गर्ने मान्छेहरू छन्। के उनीहरूले आफ्नो पापदेखि छुटकारा पाउन चाहन्छन्? आफ्ना पापदेखि तिनीहरू फर्केर आउन चाहन्छन्। त्यसो भए तिनीहरूका निम्ति पनि प्रभुले यही शब्द साँचेर राख्नुभएको छ, पाप गर्दै क्षमा पाउँदै गर्नको लागि होइन, जाऊ र अबदेखि पाप नगर, जाऊ र अबदेखि पाप नगर। सुसमाचार अन्तिमसम्म पनि विश्वासीहरूले सुनिरहनु आवश्यक छ। उद्धारमुक्ति पाएका विश्वासीहरूले नै सुसमाचार सुनिरहनु आवश्यक छ। फेरि उद्धारमुक्ति पाउनको निम्ति होइन, त्यो पाएको कुरालाई थाम्नको निम्ति। जिएका छन् विलासितामा जीवन जिएका छन् कितो। हे विलासितामा जिउने मेरा सङ्गी मानव जाति, तपाईँहरूको जीवनको भित्रको तिक्तताको उपचार कहिले खोज्नु भएको छ? त्यो तितोपनको विषयमा कहिले तपाईँले चाहिँ समाधान खोज्नु भएको छ? अनि त्यो तितोपनबाट तपाईँ फर्किन चाहनुहुन्छ? आज तपाईँलाई मेरो कुरा मन नपर्ला, के यिनीहरूले मात्रै सच्चाइ पाएका छन् भन्नु होला, के न्यायको दिनमा तपाईँले यसरी भन्ने मौका पाउनुहुनेछ? के आज मैले भन्दै गरेको कुरा न्यायको दिनमा तपाईँको सामने हाजिर हुने छैन? अनि तपाईँको त्यो पछुतो अनन्तको पछुतोमा परिणत हुने छैन? के ग्यारेन्टी दिन सक्नुहुन्छ हुने छैन भनेर? होइन भने आज बेनिकेर चाहिँ अग्रिप्पा, फेस्तस र फेलिक्स र दुसिल्लालाई परमेश्वरले दिएको जस्तै मौका र नेरोलाई दिएको जस्तै मौका के आज परमेश्वरले तपाईँलाई दिनुभएको छैन? लुसियसलाई दिएको जस्तो मौका के परमेश्वरले तपाईँलाई दिनुभएको छैन? टटुल्लसलाई दिएको जस्तो मौका के परमेश्वरले दिनुभएको छैन? प्रिय हो, संसारको सम्पत्ति चाहिँ कहिले तुलना हुन मिल्दैन। संसारमा गरिबीमा हुँदाखेरि नछटपटाउनुहोस्। तपाईँ जति विश्वासी हुनुहुन्छ, गरिबीले तपाईँलाई कहिले कहिले आकुल व्याकुल बनाइदिन्छ। तपाईँको पकेट रित्तो हुँदा, घरको मधुस रित्तो हुँदा, तपाईँको पर्स रित्तो हुँदा, घरमा खानेकुरा नहुँदाखेरि तपाईँ कहिले कहिले शोकमा डुब्नुहुन्छ। किन डुब्नुहुन्छ? एकै छाक खाएर बाँच्नुपर्छ भने या एक छाक पनि खान नपाउने स्थिति आयो भने पनि के हामी त्यो पैतृक सम्पत्तिका भागीदार भएका छैनौँ र? यो संसारमै खानु लाउनु नै हाम्रो सम्पत्ति हो र? हाम्रो सम्पत्ति त हाम्रा प्रभु येशू मसीहसँग छ, जससँग हामीलाई परमेश्वरले साझा अधिकारी बनाउनु भएको छ। परमेश्वरका अधिकारी ख्रीष्टसँग साझा अधिकारी। किन यो कुरालाई चाहिँ बढी यहाँनिर चाहिँ फोकस गरियो? अनि यिनीहरूसँगको कन्सल के थियो? पावलसँगको सम्बन्ध र पावललाई चाहिँ यहाँ ल्याउनु र पवित्र शास्त्रमा यो कुरालाई उल्लेख गरिनुको पछाडि कुरा के थियो? मलाई चाहिँ यो अस्ति मैले बताइरहेको थिएँ, अग्रिप्पा र बर्निकेको विषयमा सम्भव भयो भने हामीले 26 अध्यायतिर यसलाई अध्ययन गर्नेछौँ भने मैले भनेको थिएँ विगतको दिनमा। अब यहाँ 26 अध्यायमा आउँदाखेरि यसरी यहाँनिर 3 जना अनि त्यो एउटा सभा छ, जहाँनिर यहाँनिर अग्रिप्पा, अनि त्यसपछि बर्निके, अनि त्यसपछि अर्को व्यक्ति चाहिँ फेस्तस छन्, पोर्सियस फेस्तस, अनि त्यसपछि पावल छन् यहाँनिर चाहिँ। अब यहाँनिर हामी यो पहिला चाहिँ यी दुईवटा व्यक्तित्वको विषयमा केही कुराहरू चाहिँ एउटा ऐतिहासिक कुराहरूको विषयमा अलिकति हामीले ध्यान दिउँ। तपाईँले अलिकति ध्यान दिएर सुन्नुहोस्। मैले यसको विषयमा केही इतिहास खोज्नुपर्ने भयो, अनि मैले खोज्दा हुँदी एकदम ग्रिभस कुरा, एकदमै बडो अचम्मका कुराहरू मैले त्यहाँनिर पाउन सकेँ है। किनभने एउटा ती ऐतिहासिक व्यक्तिहरू छन् यहाँनिर चाहिँ। ती व्यक्तिहरूको नाम यहाँनिर पवित्र शास्त्रमा उल्लेख गरिसकेपछि तिनीहरूको इतिहास खोज्नु जरुरी हुँदो रहेछ। अनि तिनीहरूको इतिहास खोज्दा खोज्दै चाहिँ मैले जुन विगतको दिनमा फेलिक्स एउटा नैतिक पतन भएको मान्छे, एन्टोनियस फेलिक्स एउटा नैतिक पतन भएको एउटा मान्छे, एउटा शासक, अनि द्रुसिल्ला जो उनकी श्रीमती पनि त्यस्तै किसिमको नैतिक पतन भएको एउटी स्त्री भनेर यी दुईटाको चरित्रको विषयमा चाहिँ केही कुरा मैले चाहिँ बाहिर ल्याएको थिएँ, ऐतिहासिक जुन पनि प्रमाणहरूको आधारमा। अब यहाँनिर फेरि अगाडि हामी बढेर जाँदाखेरि चाहिँ त्यहाँभन्दा पनि अझै किसिमको एउटा गलत चरित्रमा चाहिँ मुछिएका व्यक्ति चाहिँ यो अग्रिप्पा र चाहिँ के रहेछन्? बर्निके रहेछन्। मैले विगतको दिनमा तपाईँलाई भनेको थिएँ अग्रिप्पा र बर्निके श्रीमान श्रीमती होइन। यो कुरा ठिकै हो, अग्रिप्पा र बर्निकेको बिचमा वास्तविक नाता चाहिँ दाजुबहिनीको नाता हो है। अनि जो अग्रिप्पा फर्स्टका तीनवटा छोरी हुनसक्छ, 3वटा छोरीमध्ये यिनी चाहिँ एउटी छोरी, बर्निके चाहिँ एउटी छोरी हुन्, द्रुसिल्ला चाहिँ अर्की छोरी हुन्, अनि अर्कोको नाम चाहिँ मैले बिर्सेँ। अनि यहाँनिर द्रुसिल्लाको विषयमा हामीले हेऱ्यौँ, अनि बर्निके र द्रुसिल्लाको बिचमा पनि राम्रो किसिमको सम्बन्ध थिएन। यी चाहिँ दिदीबहिनी हुन्,
अनि अग्रिप्पासँग पनि द्रुसिल्लाको राम्रो सम्बन्ध थिएन, त्यसैले यिनीहरूको बिचमा केही एउटा मनमुटाव जस्तो स्थिति यिनीहरूको बिचमा थियो। अनि यहाँनिर बर्निकेको विषयमा हेर्दाखेरि उनी अरूमाथि शासन गर्ने स्त्री, अनि द्रुसिल्लालाई पनि उनले विशेष किसिमले अलिकति हकडकमा राखे कि, अनि उनको हकडकलाई सहन नसकेर उनी चाहिँ यसरी त्यहाँबाट गलत कदम चाल्नको निम्ति चाहिँ अगाडि उक्सिएकी स्त्री चाहिँ द्रुसिल्ला परिन्। यिनको पछाडि बर्निकेको विषयमा हेर्दा हुँदै यिनको जुन पनि नैतिक जीवनको विषयमा थोरै कुरा हामीले चाहिँ स्टडी गर्नुपर्ने रहेछ। यिनको नैतिक जीवन चाहिँ कस्तो खालको रहेछ भन्दा हुँदै यो हेरोद अग्रिप्पा सेकेन्ड, हेरोद अग्रिप्पा फर्स्ट की छोरी, अनि हेरोद अग्रिप्पा फर्स्टका छोरा जो चाहिँ के अरे अग्रिप्पा सेकेन्ड, जसलाई चाहिँ अग्रिप्पा सेकेन्ड भनेर भनेको चाहिँ यिनको नाम हुनसक्छ मर्कुस हेरोद अग्रिप्पा हुनसक्छ यिनको नाम चाहिँ। अनि यिनी चाहिँ ती हेरोद हुन्। हेरोद चाहिँ यिनीहरूको टाइटल, यिनीहरूको एउटा वंशाणु नाम हो, एउटा जस्तै शाहवंशी भनेर नेपालमा भनेको जस्तै शाह भने जस्तै यिनीहरूको चाहिँ हेरोद भने त्यस्तै खालको टाइटल नाम हो। अनि यो चाहिँ राजकीय नाम हो यिनीहरूको चाहिँ। अनि याकुबलाई तरबारले काट्ने र पत्रुसलाई जेलमा हाल्ने राजा चाहिँ यही अग्रिप्पा सेकेन्डको बाउ अग्रिप्पा फर्स्ट थिए, अर्थात् हेरोद अग्रिप्पा फर्स्ट। यिनी चाहिँ याकुबलाई तरबारले काट्ने अनि पत्रुसलाई चाहिँ जेलमा हाल्ने राजा थिए। अनि पछि गएर यिनको मृत्यु भयो, यिनको मृत्यु साह्रै नराम्रो भयो, किरा परेर मऱ्यो यो राजा चाहिँ, है भन्ने कुरा हामी देख्दछौँ। यिनीहरू यहुदी हुन्, लाग्छ यिनीहरू चाहिँ यो प्रोसेलाइट यहुदीहरू अर्थात् कन्भर्टेड यहुदीहरू, यिनीहरूको पिता पुर्खामा यिनीहरू चाहिँ छन्, सायद यिनीहरू कन्भर्टेड यहुदीहरू थिए, कसैले यो अन्दाज गरेका छन्। अनि अब यिनी चाहिँ विशेष यहुदी भित्रै परेको कारणले गर्दा हेरोदको समयमा, अर्को हेरोदको समयमा चाहिँ यरुसलेमको मन्दिरको पुनर्निर्माण पनि भएको छ। सेकेन्ड मन्दिरलाई चाहिँ 46 वर्ष लागेर चाहिँ यसको चाहिँ पुनर्निर्माण भएको थियो। अनि यो मन्दिर बनाउन प्रभु येशू मसीहको बेलामा चाहिँ त्यहाँ यो मन्दिर बनाउन 46 वर्ष लाग्यो। उनले चाहिँ 3 दिनमा भत्काएर 3 दिनमा बनाइदिन्छन्, यसलाई भत्काएर 3 दिनमा बनाइदिन्छन् भनेर प्रभुलाई यिनीहरूले यस्तो किसिमले नबुझेर यसरी पनि कुरा गरेका थिए। अब यहाँनिर हामी कन्फ्युज हुन्छौँ कति चाहिँ हेरोद कुन चाहिँ हेरोद हुन्? हेरोद त एउटा वंशाणु नाम हो यिनीहरूको, तर यिनीहरूको छुट्टै नाम छ। अनि अग्रिप्पा चाहिँ यिनको बाउदेखि फर्स्ट र सेकेन्ड हुँदै गए। अनि हेरोद वंशको चाहिँ यिनी चाहिँ 5औँ राजा रहेछन्, अग्रिप्पा सेकेन्ड। ध्यान दिनु होला, हेरोद वंशको 5औँ राजा। अनि त्यसमा चाहिँ यिनीहरूको चाहिँ अन्तिम राजा पनि, अनि अग्रिप्पा चाहिँ अन्तिम हुने नि। त्यसपछि अग्रिप्पाको जुन पनि यो नामाङ्कन पनि हटेर गयो। अनि त्यसपछि चाहिँ यरुसलेम चाहिँ 70 सालमा लगभग ध्वस्त पारियो। 66 देखि 70 सालसम्म चाहिँ र 73 सालैसम्म भनौँ हेर्दा एकदमै ठुलो लडाइँ भयो त्यस ठाउँमा चाहिँ। रोमी राज्यको विरुद्धमा यहुदीहरू चाहिँ बागी भइसके पश्चात अनि पछि गएर चाहिँ हेरोद यो अग्रिप्पाको जुन पनि शासनकाल त्यहाँदेखि सकिएर पनि गयो। अब यहाँनिर इतिहासमा केही व्यक्ति मुसिन आएका छन्, अर्को व्यक्ति टाइटस भन्ने व्यक्ति पनि मुसिन आएका छन् यिनीहरूको इतिहासमा। अनि त्यसपछि अर्को एउटा व्यक्तिको नाम मैले बिर्सेँ। यिनीहरू चाहिँ त्यतिखेरका तत्कालीन एउटा सेनापति लगायत शासकको रूपमा यिनीहरू छन्। अनि टाइटसको नेतृत्वमा अग्रिप्पाद्वारा खटाइएको जुन पनि सेनाले पछि गएर चाहिँ यरुसलेमलाई चाहिँ ध्वस्त पारिदिएको छ। अनि त्यसपछि तिनीहरूको यहुदीहरूलाई राज्य ध्वस्त पारिसके पश्चात पछि अग्रिप्पा र बर्निके चाहिँ फेरि रोममा रिटर्न भएर गएका छन्, इटालीमा यिनीहरू रिटर्न भएर गएका छन्। र त्यसपछि तिनीहरू त्यहाँ रहेनन् र यिनीहरूको शासनकाल पनि, तिनीहरूको जुन पनि पुस्ताको जुन पनि शासनकाल पनि रहेन है। अब यहाँनिर यो जुन पनि अग्रिप्पा सेकेन्ड छन्, यिनको अरू विवाहको विषयमा मैले त्यति जानकारी पाएको छैन। तर बर्निकेको विषयमा म तपाईँलाई थोरै कुराहरू गर्छु। यिनको काका जतिखेर 19 वर्षको छँदाखेरि, मैले अलिकति ऐतिहासिक कुरा गरिरहेको छु, अग्रिप्पा सेकेन्ड जो यहाँनिर त हाम्रो प्रसङ्गमा आएका जुन पनि अग्रिप्पा राजा, यिनी 19 वर्षको छँदाखेरि यिनका बाउ मरे। कहाँ मरे? किरा परेर मरेको कुरा हामीले अगाडि प्रेरितको पुस्तकमै हामीले देख्यौँ है, अस्तिको पाठमा हामीले पढेका थियौँ। उनी किरा परेर मरे किनभने उनले चाहिँ परमेश्वरलाई महिमा दिएनन्, आफैलाई महिमा दिए। अनि यिनको ठाउँमा चाहिँ
चार्सिस भन्ने हुनसक्छ या चार्लिस हुनसक्छ। त्यो उनको चाहिँ काका अर्थात् त्यो गेर्सोनको जुन पनि काका। अनि यो चाहिँ अग्रिप्पा फर्स्टको चाहिँ भाइ। यिनलाई चाहिँ राजा नियुक्त गरियो। किन भन्दाखेरि अग्रिप्पा सेकेन्ड सानै भएको कारणले सिजर अगस्टसले अर्थात् नेरो त्यतिखेर रोमका जुन पनि सम्राट छन् उनी सानै उमेर भएको कारणले उसले राज्य सञ्चालन गर्न उसलाई गाह्रो हुन्छ भनेर उनका काकालाई चाहिँ राजा नियुक्त गरे। जब उनको उमेर पुग्यो, उनको उमेर अलि ठुलो भइसकेपछि पछि गएर उनको काकाको चाहिँ जुन पनि उनको काकालाई चाहिँ जो मारिसके पश्चात है, चार्लिस हुनसक्छ उनको नाम, उनलाई मारिसके पश्चात उनको ठाउँमा पछि गएर त्यहीँ उसलाई चाहिँ राजा नियुक्त गरियो। अनि उनको राज्य उनको काकाको राज्य र उनको बाउको राज्यसम्ममा सीमित रहेन। उनको राज्य चाहिँ त्योभन्दा अलिक विस्तृत नेरो राज्यले अरू धेरै सहरहरूलाई पनि त्यो राज्यमा गाभेर त्यो राज्यलाई अलिक विस्तृत राज्य बनाए। अनि अग्रिप्पा सेकेन्ड नेरोको दृष्टिमा अलिक फेभराइट राजा बने, किनभने उनका धेरै नजिकका र उनका शुभ उनको निम्ति दाहिने हात जस्तै भएर चाहिँ उनले काम गरे। अनि उनले चाहिँ नेरोको फेभरमा धेरै काम गरे, किनभने उनी नेरोको फेभर पात्र पनि भए। अनि यहाँनिर हामी देख्छौँ यो बनिके जसको चाहिँ जो चाहिँ उनकी छोरी हुन्, अग्रिप्पा फर्स्टकी छोरी अर्थात् यो अग्रिप्पाकी दिदी, यिनको विवाह चाहिँ यिनको काका अर्थात् जसलाई त्यहाँ पहिला राजा नियुक्त गरियो अग्रिप्पा फर्स्ट मरिसके पश्चात त्यो काकासँग यिनको बिहा गर्यो। अर्थात् काकासँग चाहिँ बिहा गरिदियो। उनको काकासँग उनले बिहा गरे। अब हेर्नुहोस् त्यहीँनिर उनको चाहिँ नैतिक पतनको सुरुवात भएको हामी देख्छौँ। उनको काकाले उनलाई विवाह गरे है। उनी मरिसके पश्चात उनी विधवा भइन्। उनी विधवा भइसके पश्चात उनको दाजु जुन पनि हेरोद अग्रिप्पा सेकेन्डसँग उनको घरमा बसिन्। अनि धेरै इतिहासकार जोसेफस जो चाहिँ अग्रिप्पा सेकेन्ड र बनिकेको एकदम नजिकको इतिहासकार गनिँदा रहेछन्। अनि यिनले चाहिँ र अरू धेरै इतिहासकारहरूले वर्णन गरे अनुसार यिनीहरूको एकदमै नजिकको पारिवारिक सम्बन्धमा पनि एकदम नजिकको नाता, यिनीहरूको एकदम अपवित्र सम्बन्ध थियो भनेर चाहिँ वर्णन गरिन्छ। अर्थात् बनिके र हेरोद अग्रिप्पा राजाको बिचको जुन पनि सम्बन्ध चाहिँ एकदम गलत, एकदमै पापिष्ट सम्बन्ध थियो यिनीहरूको बिचमा। तपाईँले बुझिहाल्नुभयो होला। यो सम्बन्ध हुँदाहुँदै पनि बाहिरी आँखामा तिनीहरूले छारो हाल्न चाहन्थे। त्यसैले पछि गएर यिनको फेरि विवाह भयो बनिकेको अर्को व्यक्तिसँग, अर्को सिलिसिया यस्तै समथिङ नाम छ, त्यहाँको राजासँग उनको बिहा भयो, जसको नाम चाहिँ फिलोतस या समथिङ नाम उनको छ, फिलोतस हुनुपर्छ उनको नाम। उनीसँग चाहिँ उनको विवाह भयो। तरै पनि पापले यिनलाई चाहिँ त्यो विवाहमा स्थिर रहन दिएन। उनी चाहिँ उससँग सम्बन्ध विच्छेद गरेर फेरि आफ्नो दाजुकै घरमा रहन थालिन्। अर्थात् त्यो देशकै पहिला रानी थिइन्, अनि त्यही देशको नै एउटा रानीको स्थान जस्तै ओगटेर तिनी बसिरहन् है, उनको श्रीमानको मृत्यु पश्चात। अब यहाँनिर हामी देख्छौँ जो पहिला उनको काकासँगको विवाह, त्यसपछि उनको दाजुसँगको एउटा अनैतिक सम्बन्धमा एउटा बाहिरी रूपले चाहिँ फेरि एउटा देखावटीको रूपमा चाहिँ उनीहरूले बाहिर अरूसित पनि बिहा गरिदिएको एउटा अवस्था यो इतिहासले एकदम स्पष्ट बताउने कुरा चाहिँ। मैले एउटा इतिहास मात्रै खोजिनँ, मैले धेरैले भनेका धेरै इतिहासहरूलाई मैले खोजी गर्दाखेरि यो कुरा चाहिँ धेरैको मुखबाट पक्का गरिएको छ है। पछि गएर यस कुरालाई टाल्नको निम्ति बाहिर देखावटी रूपमा धेरै कुराहरू गरिएका छन्। अनि पछि गएर यिनको सम्बन्ध अब मानौँ उनको चाहिँ अब तीनवटा पति चाहिँ त्यहाँनिर देखिहाल्यो, जसरी दुर्सिल्लाको तीनवटा पतिहरू थिए, त्यसरी यिनको पनि तीनवटा पतिहरूको कुरा यहाँनिर देखिहाल्यो। त्यस पश्चात पनि टाइटस जो चाहिँ रोमको शासक थिए, के अरे रोमको शासक नभएर रोमको सेनापति थिए, जसको नेतृत्वमा यरुसलेमलाई चाहिँ परास्त गरेर यरुसलेमलाई चाहिँ एकदमै खतम पारिएको थियो, पुरै तहस नहस पारिएको थियो यरुसलेमलाई। यिनीसँग पनि यिनको चाहिँ लभ सम्बन्ध भएको कारणले गर्दा पछि गएर उनीहरूको मिस्ट्रेस भएर चाहिँ उनी चाहिँ बसिन्। दुईजना कुनै त्यहाँ दुई शासकहरू छन् है। अनि त्यहाँ पनि एउटा अनैतिक सम्बन्ध चाहिँ बनिएको देखिन्छ। अनि पछि गएर अग्रिप्पा सेकेन्डसँगै यिनी चाहिँ फेरि रोममा इटालीमा फर्केर गएकी छन्। मैले केही रूपमा संक्षिप्त रूपमा यो बनिकेको विषयमा चाहिँ मैले तपाईँलाई बताएँ। त्यसै कारण अग्रिप्पासँग बनिके चाहिँ सँगसँगै यहाँनिर हामी देख्छौँ। अनि यहाँनिर अग्रिप्पा पनि अब उनी नैतिक पतन भएको उनलाई भन्नै पर्छ, किनभने उसको आफ्नो घरमा एउटा पारिवारिक सम्बन्ध, एउटा हाड नाता सम्बन्धमा
एउटा गलत सम्बन्ध स्थापित गरेको मान्छे, अनि यसै कारण उसलाई चाहिँ एकदमै कहिले पनि नैतिकवान मान्छेको रूपमा गर्न सकिँदैन। यद्यपि यहुदी भएको नाताले यहुदीहरूको समर्थक त हुन सक्थे, अनि शास्त्रहरूको ज्ञान मानेर प्रोफेटहरूलाई उनले विश्वास गर्थे। पावलले पनि यो कुरा स्वीकारेका छन्, भविष्यवक्ताहरूलाई तपाईँले विश्वास गर्नुहुन्छ, म जान्दछु कि तपाईँले भविष्यवक्ताहरूलाई के गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भनेर पावलले यो व्यक्तिलाई चाहिँ भनेका छन्। आउनुहोस् त 26 अध्यायमा, 26 अध्याय जो हामीले पढेको के अरे पाठमा, त्यहाँनिर 26 अध्यायको त्यहाँनिर पावलले उनलाई भनेको एउटा कुरा हामी देख्छौँ। के तपाईँले भविष्यवक्ताहरूलाई विश्वास गर्नुहुन्छ? म जान्दछु तपाईँले भविष्यवक्ताहरूलाई विश्वास गर्नुहुन्छ। 27 पद, हे राजा अग्रिप्पा, भविष्यवक्ताहरूलाई विश्वास गर्नुहुन्छ? म जान्दछु, पावलले भन्छन्। हजुरले विश्वास गर्नुहुन्छ? हेर्नुहोस् त, उनी यहुदी भएको कारणले गर्दाखेरि यिनलाई चाहिँ प्रोफेटहरूको कुरा विश्वास लाग्थ्यो। जस्तो यिनको बाउ हेरोदको विषयमा पनि हामी विश्वास गर्ने मान्छेको रूपमा देख्छौँ, अनि यूहन्नालाई काट्ने हेरोदको विषयमा पनि हामी त्यहाँनिर देख्छौँ। उनीहरूलाई पनि परमेश्वरको डर त थियो। डर हुँदै पनि उनको ग्रान्डफादर हुन सक्छन् उनी चाहिँ। डर हुँदै पनि उनले चाहिँ के गरे, एउटा व्यवस्थामा परेर चाहिँ उनको यूहन्ना बप्तिस्मा दिनेको टाउको काटे हेरोदियास, जो चाहिँ फिलिपको पत्नी थिइन्। अनि त्यही फिलिपको प्रान्त थियो सायद अहिले चाहिँ यो सेकेन्ड अग्रिप्पाले शासन गरिरहेको जुन पनि इलाका है। अब यी प्रभु येशू मसीहको समयकालदेखि जोडिएका व्यक्तित्वहरू हुन्। यी व्यक्तित्वहरूको भाष स्टडी हुनुपर्छ लाग्छ होइन तपाईँलाई? यी व्यक्तिहरू बाइबलमा प्रभु येशू मसीहको समयदेखि यो राजाको शासनकालमा प्रभुले यिनीहरूको ग्रान्डफादरलाई प्रभुले यो पनि भन्नुभएको छ, गएर भनिदेऊ त्यो स्याललाई, कुनै पनि भविष्यवक्ता यरुसलेममा भन्दा बाहिर मारिन सक्दैन। प्रभुले स्याल भनेर सम्बोधन गर्नुभएको छ है। स्वभाव त्यस्तै खालको थियो। यिनीहरूको चरित्र परमेश्वरको राज्यसँग एकदमै सम्बन्धित, परमेश्वरको राज्यसँग नजिकताको व्यवहार गर्दै आएको यो परिवार अन्तिममा गएर चाहिँ पावलको समयमा यिनीहरूलाई चाहिँ लास्ट सौभाग्य दिएको छ यो परिवारलाई। हामी देख्छौँ यहाँनिर एउटा अत्यन्तै गौर गरेर हेर्नुपर्ने कुरा के छ भन्दा हुँदी परमेश्वरको प्रेम यहाँनिर एकदम स्पष्टै झल्केको मैले यहाँनिर देख्दछु। परमेश्वर कति प्रेमी हुनुहुन्छ, यिनीहरूको व्यक्तित्वलाई र यिनीहरूको नैतिक जीवनलाई स्टडी गरेर जाँदाखेरि यिनीहरूसँग परमेश्वरले फेरि पनि बर्ताव गर्न चाहनुभएको जुन पनि एउटा अवस्था छ, यस कुरालाई हेर्दाखेरि परमेश्वर कति प्रेमी हुनुहुन्छ कि जसले एउटा मान्छेलाई यति धेरै मौका दिनुहुन्छ। परमेश्वर यति धेरै भलो हुनुहुन्छ जसले चाहिँ यति ठुलो मौका चाहिँ कुनै पनि एउटा मान्छेलाई दिन सक्नुहुन्छ। यति ठुलो मौका कसैले चाहिँ त्यहाँनिर चाहिँ लिन सक्छ, या परमेश्वरबाट यति ठुलो मौका कसैले पाउन सक्छ। यी सबै कुरालाई हेर्दै गयौँ भने तपाईँ हाम्रो समाजले पनि धान्न नसक्ने कुराहरू त्यहाँनिर पाउँछौँ। वर्ध भक्त सिंहको एउटा भनाइ मलाई याद आउँछ। उहाँले भनेको कुरा किताबहरूमा अङ्कित गरिएको छ र सुन्नेहरूले पनि यो कुरा भन्नुहुन्छ। परमेश्वरको विषयमा भन्नुपर्दा तपाईँलाई उहाँका के कुराहरू मनपर्छन्? मलाई परमेश्वरको विषयमा सबै कुरा मनपर्छ, मलाई परमेश्वरको एउटा कुरा मात्रै मन पर्दैन भनेर वर्ध भक्त सिंहले भन्नुहुन्थ्यो अरे। परमेश्वरको मलाई एउटा कुरा मन पर्दैन भन्दा नि परमेश्वरको विषयमा मसँग एउटा कम्प्लेन छ। मसँग परमेश्वरको विषयमा अरू केही कम्प्लेन छैन, तर एउटै कम्प्लेन छ परमेश्वरसँग मेरो। के कम्प्लेन छ? उत्सुक हुने विषय छ नि त्यहाँ त। अरे त्यस्तो परमेश्वरको महानदासले परमेश्वरलाई चाहिँ परमेश्वरको विरुद्धमा भन्ने या परमेश्वरकोसँग एउटा कम्प्लेन गर्ने गनगनाउने केही विषय छ? के हो त्यो विषय भन्दाखेरि विषय यो हो, बिकज हि इज सो गुड। उहाँ यति भलो हुनुहुन्छ कि मेरो समाजले त्यसलाई पचाउनै सक्दैन। उहाँ यति असल हुनुहुन्छ, त्यो असल एउटा मान्छेले पचाउन नसक्ने असल छ। मान्छेले त्यो असलपनलाई चाहिँ यति साह्रो असल त नहुनु नै भन्छ जहिले पनि। जस्तै राम्रो मान्छे होस्, त्यो मान्छेले पनि परमेश्वरको स्वभावको विषयमा स्टडी गर्दै गयो भने उसले पचाउनै नसक्ने भलाइ त्यहाँनिर देख्छ। अरे परमेश्वर भलाइ त भलाइ हुनैपर्छ, यति धेरै भलाइ चाहिँ हुनु हुँदैन। यो भलाइ चाहिँ मान्छेको समाजभन्दा एकदमै मान्छेको समाजले पचाउनै नसक्ने खालको भलाइ हो त्यो चाहिँ। उदाहरणको लागि म तपाईँलाई एउटा बाइबलबाटै म एउटा उदाहरण म तपाईँलाई बताउँछु। पल्टाउन जाँदा ढिलो हुन्छ। योनाको पुस्तकमा त्यहाँनिर
योना भविष्यवक्ता हो, नराम्रो मान्छे होइन, परमेश्वरले मन पराएको परमेश्वरको भविष्यवक्ता हो। परमेश्वर अरूसित नबोलेर त्यो समय त्यही एउटा व्यक्तिसित बोल्दै हुनुहुन्छ भनेपछि परमेश्वरको धेरै नजिकको मान्छे, म्यान अफ गड हो त्यतिखेरको यो मान्छे। तर यो म्यान अफ गडलाई परमेश्वरको स्वभाव र परमेश्वरको जुन पनि क्षमा दिने जुन पनि पन छ यो कुरा बिल्कुलै पचेन। उसले भन्छ परमेश्वर के मैले तपाईँलाई भनेको थिइनँ कि तपाईँ चाहिँ एकदमै भलो हुनुहुन्छ, तपाईँ एकदमै असल हुनुहुन्छ, तपाईँ चाहिँ पश्चाताप गर्ने मान्छेलाई तपाईँले छिटै क्षमा दिनुहुन्छ भनेर मैले कि तपाईँलाई पहिले मैले भनेको थिइनँ। आज यी निन्वेका मानिसहरू नाश होलान् भनेर मैले कत्रो आशा राखेको, तपाईँले यिनीहरूको पश्चाताप गरे भन्दैमा यिनीहरूलाई तपाईँले क्षमा दिइहाल्नुभयो। त्यसै कारणले यहाँनिर हामी देख्दछौँ पचाउनै नसक्ने खालको कि योनाले पचाउनै सकेन। योनालाई उत्तर दिनको निम्ति परमेश्वरले एउटा कुमिन्डोको बोट मार्नु पर्यो अनि त्यो कुमिन्डोको बोटले एकदम उसलाई शीतलो दिएर अलिकति खुसी भएर फेरि निन्वे नासिन्छ कि भनेर हेर्दै बसिरहेको थियो। तर परमेश्वरले भोलिपल्ट फेरि त्यो टन्टलापुरे घामको बिचमा चाहिँ रातारात परमेश्वरले के पठाइदिनु भएछ, एउटा किरा पठाइदिनु भएछ। त्यो किराले के गरिदियो, त्यो कुमिन्डोको बोटको जरा काटिदियो। अनि त्यसपछि भोलिपल्ट घाम जब चर्केर गयो, ख्याङ्ग्याङ सुकेर गयो त्यो बोट त। अब उसको टाउको त घामले यस्तो पोल्न थाल्यो अनि उसले फेरि आफूलाई देखाउन, प्रभु अब मलाई म मर्नै ठिक छ। के त रिसाउनु ठिक हो? म रिसाउनु ठिकै हो भन्छ उसले। पछि गएर परमेश्वरले भन्नुहुन्छ त किन रिसाइस्? यो निन्वेका यो कुमिन्डोको बोट जसलाई चाहिँ तैँले नउमारिस्, न तैँले परिश्रम गरिस्, यसको कारण त यत्रो माया लाग्यो कुमिन्डोको बोटको विषयमा, यसको जरा किराले काट्यो भनेर त यसले साह्रै रिसाइस्। तँलाई यसै कारण रिस उठेको होइन? तेरो घाम तेरो तालु चाहिँ टाउकोले के अरे घामले पोलेको कारणले गर्दा तँलाई रिस उठ्यो होइन त? किराले नकाट्नु पर्थ्यो होइन त यसको जरा? तँलाई यत्रो माया लाग्यो, जो तैँले रोप्दै नरोपेको बोटप्रति तँलाई यत्रो माया, यत्रो चासो, त मैले रोपेको यो निन्वे सहरका यी मानिसहरू जहाँ चाहिँ 1,20,000 मान्छेहरू बस्छन् र यिनीहरूलाई नाश पार्ने विषय के मेरो इच्छाको विषय हुनसक्छ? के यिनीहरू पश्चाताप हुन्छन् भने भोलिमाथि यिनीहरू पश्चाताप गर्नु र बाँचुन् भन्ने के मेरो चाहना हुँदैन? यो चाहिँ परमेश्वरको स्वभाव हो। यही स्वभाव चाहिँ यद्यपि योनाले त्यतिखेर केही भन्न त सकेन, तर योनाको मुखमा चाहिँ बुझो लाग्यो। यही कुरा मान्छेले पचाउन नसक्ने किसिमको भला परमेश्वर हुनुहुन्छ। यहाँनिर यो खानदानको विषयमा देख्यो भने नि प्रभु येशूको समयदेखि कम्ती सताएको खानदान होइन यो। प्रभु येशू मसीहलाई क्रुसमा टाँग्ने बेलामा पनि कम्ती खिसी काटेको छ हेरोदले, यो यसका बाउले कम्ती खिसी काटेको छ। पछि गएर उसले यतिसम्म भनेको छ, एउटा भड्किला वस्त्र लगाएर उहाँको ठट्टा उडाएको छ, खिसी गरेको छ सेनाहरूलाई लगाएर। यो व्यक्तिले प्रभुलाई ठट्टामा उडाइरहेको छ। कति गम्भीर छैन यो राजा? भनिसकेपछि यो खानदान जो प्रभु येशू मसीहको सुरुदेखि विरुद्धमा आयो र अन्तिममा परमेश्वरले यो खानदानलाई दिनुभएको लास्ट अपर्चुनिटी बाइबलमा लेखिएको छ। परमेश्वरले जब मान्छेलाई चेतावनी दिनुहुन्छ, चेतावनी दिइसके पश्चात धेरै चेतावनीले पनि नसुध्रिने मान्छे सम्हाल्नै नसक्ने किसिमले एक्कासी नाश हुन्छ भनेर लेखेको छ। उस मात्रै नाश भएन, पछिले भन्छन् पछि गएर यिनीहरू चाहिँ रोममा गएर मारिए, तर यसको विषयमा डेफिनेट एउटा इतिहास त छैन। तर यिनीहरूको फेरि राज्य शासन त्यहाँदेखि सकिएर गयो, इत्यालम भयो, रहेनन् यिनीहरू। यहुदीहरूको खातिर यिनीहरूलाई चाहिँ राजा नियुक्त गरिएको थियो। यहुदीहरूको राज्य नै रहेन। अब यहुदीहरूको बिचमा चाहिँ सबै तहस नहस पारिए यहुदीहरू चाहिँ। त्यसपछि यिनीहरू पनि तहस नहस पारिए। त्यसपछि चाहिँ यिनीहरू यो अन्तिम हुन गयो, यो राजा चाहिँ त्यो इतिहासमा। त्यसै कारण यिनीहरूको यो खानदानमा यो अन्तिम हुन गयो। अन्तिममा चाहिँ यति साह्रो भ्रष्टता यिनीहरूको भित्र रहेछ। त्यो अगाडि पनि हामी देख्छौँ, योनाले प्रचार गर्दै तिनीहरूलाई भने तिमीले आफ्नो भाइकी श्रीमती राख्नु ठिक छैन। हेर्नु त कति साह्रो नैतिक पतन भएको परिवार रहेछ यो। अगाडि हामीले योनाको प्रचारमा आउनुहोस् त, तपाईँलाई थाहा छ यस कुरालाई पनि हेरौँ। यो खानदान चाहिँ नैतिक पतन भएको खानदान। अनि यस्तो खालको खानदानलाई परमेश्वरले दिनुभएको मौका हामी यहाँनिर देख्दछौँ। यहाँनिर कहाँनिर देख्छौँ? सुसमाचारको पुस्तकमा भन्दाखेरि जब त्यहाँनिर यूहन्नाको मृत्यु भयो, 7 अध्यायतिर हो कि मर्कुस 6 अध्याय, यहाँ 7 अध्यायमा छ, 6 कि 7मा। त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि, किनभने उनले भनेका थिए कि उनले हेरोदियास के अरे 6 अध्यायमा उनले फिलिपकी पत्नीलाई चाहिँ उनले राखेका थिए। यो उनले राख्नु चाहिँ ठिक थिएन। कति पदलाई पढ्नुहोस् भन्दाखेरि 18 पद, 6 को 18 मर्कुस
किनकि यूहन्नाले हेरोदलाई भनेका थिए, आफ्नो भाइकी पत्नीलाई राख्नु तपाईलाई उचित छैन। हेर्नुहोस् त कस्तो कस्तो बुहारीलाई राख्ने कस्तो खालको पतन, नैतिक पतन भएको मान्छे रहेछ। के यो मान्छेलाई मौका दिइएन? परमेश्वरको दासले यिनलाई चाहिँ मौकै दिनको निम्ति भने तिमीले पाप गर्दैछौ, पश्चाताप गर, तिम्रो भाइको श्रीमती तिमीले राख्नु मिल्दैन, यो चाहिँ पाप हुन्छ भनेर चाहिँ उनलाई चाहिँ भनिएको थियो। तरै पनि यो व्यक्तिले यसै रिसले उसको श्रीमती, जो भाइकी श्रीमती भन्ने चाहिँ कति खत्तम स्त्री थिए, जसले चाहिँ यहाँसम्म कि उसको रिस आधा राज्य पाउने, उसको छोरीले आधा राज्य पाउने एउटा सौभाग्य थियो हेरोदियासले। त्यसै परिवारमा जन्मिएकी, यसले आधा राज्य पाउने सौभाग्य जो उसँग थियो, त्यो सौभाग्य हुँदा हुँदै पनि आमाको काउन्सिल मागी। आमाले चाहिँ आफ्नो छोरीले आधा राज्य पाउनेवाला थिए मागेको भए, तर उसलाई चाहिँ यति साह्रो रिस उठ्यो परमेश्वरको दाससँग, हुन्न भन्ने त्यसले आधा राज्य साधा राज्य चाहिएन, मलाई त्यसको टाउको चाहियो भनेर अन्तिममा बत्तिसमा दिने यूहन्नाको टाउको माग्न लगाई। हेरोद राजा चाहिँ एउटा के भएर एकदमै नर्भस भएर चाहिँ आफूले बोलेको कुरालाई चाहिँ फिर्ता लिन नसकेको कारणले गर्दाखेरि उसले आफ्नो इज्जतलाई जोगाउन चाहँदा हुँदै जेलमा पठाएर यूहन्नाको टाउको काट्न लगायो र थालमा हालेर त्यो टाउको उसलाई चाहिँ दिइयो। यसले के पाइ? कति ठुलो मौका कि आफ्नो पापदेखि पश्चाताप गरेर चाहिँ फर्किने मौका पाएको अवस्थालाई गुमाएर उल्टा परमेश्वरको वचन प्रचार गर्ने परमेश्वरको दासलाई उसले चाहिँ जाय गरेर उसको दासलाई नाश पार्ने काममा यो लागि, यूहन्नालाई मार्ने काममा, यूहन्नाको हत्यारामा यो सम्भागी भई। यस्तो किसिमको त्यो हत्याको रगत मुछिएको यो परिवार, यो परिवार आजको पाठमा हामी देख्छौँ एउटा एकदमै ठुलो सौभाग्य पाएको छ। यो पावललाई परमेश्वरले यस कारण बोलाउनु भएको थियो कि ती व्यक्तिहरूका सुसमाचार पुर्याउनको निम्ति जति तल्लो क्लासका मान्छेहरू पापमा थिए, त्योभन्दा बढी पापमा एकदमै खेलेका माथिल्लो क्लासका मान्छेहरू थिए। तर तिनको बिचमा कसले सुसमाचार सुनाउने, कसले आँट गर्ने तिनको बिचमा सुसमाचार सुनाउने? आज तपाईँ हामीले देख्छौँ होला, सानातिना मान्छेहरूलाई हामी सुसमाचार सुनाउँदै हिँड्छौँ, गरिबहरूलाई हामी सुसमाचार सुनाउँदै हुन्छौँ। राम्रो कुरा हो, प्रभु त्यस्तै कहाँ आउनुभयो हो। एकदम निमुखाहरूलाई हामी सुसमाचार सुनाउँछौँ, धेरै राम्रो कुरा हो, किनभने तिनीहरूले सम्झिन्छन् नि त, तिनीहरूले बुझ्छन् नि त, उनीहरूसित हैकम छैन नि त। हैकम भएको मान्छेले सुसमाचार स्वीकार गर्न धेरै गाह्रो छ। तर हेर्नुहोस्, भ्रष्ट कामको विषयमा भन्नु हो भने त्यो चाहिँ ती उच्च घरानाहरूको बिचमा चाहिँ ती विलासितामा जिएकाहरू, ती माथिल्लो तहका मान्छेहरूको बिचमा चाहिँ यति नराम्रा घिनलाग्दा भ्रष्टताहरू हुन्छन्। कसले भन्ने तिनीहरूलाई? यूहन्ना जस्तो साहसी मान्छे थिए र हेरोदलाई भने टाउको बाजी राखेर उनले भन्नु पर्यो। प्रभु येशू मसीह हुनुहुन्थ्यो, उसलाई स्यालको स्वभाव थियो, स्याल भनेर भनिदिनु भयो। प्रभु त तोकीको भन्दा बाहिरमा मारिनुहुन्थेन। र पनि त्यहाँ साहसको साथमा प्रभुले भनिदिनु भयो। अब यो पछिल्ला दिनमा यस्ता साहसी मान्छेहरू चाहिन्थे, कसैले भन्न सक्दैनथे। याकुब जस्ता मान्छेहरूले ती पापहरूको विषयमा जानकारी दिँदै गए, मन परेन सायद उसको खानदानलाई कहीँनिर टच गर्यो उनले प्रचार गरेको कुराले गर्दा, त्यसै कारण याकुबको शिर तरबारले काटेर मारिदियो उनको बाउले है। अब त्यसपछि यो मौका उसले पनि गुमायो। पत्रुसलाई जेलमा हाले, उसलाई नि मार्ने पक्षमा थियो र स्वर्गदूतले तर पत्रुसलाई चाहिँ जेलबाट बाहिर निकाले, किनभने पावल र बर्नबास गरेर त्यस्तोमा गरेको प्रार्थना हामी देख्दछौँ। के अरे एन्टियोखबाट गएर उनीहरूले गरेको प्रार्थना देख्दछौँ। त्यो प्रार्थनाको उत्तरमा तिनीहरूले गरेको होल नाइट प्रार्थनाको उत्तरमा परमेश्वरले जेलबाट पत्रुसलाई छुटकारा दिनुभयो है। अनि पत्रुस भाग्नु पर्यो उसको डरबाट। ऊ चाहिँ पत्रुस चाहिँ भागेर अन्तै जानुपर्ने स्थिति आयो। बडो डर भएको साथमा उनीहरूले साहसको साथमा भए पनि डर भएको साथमा सुसमाचार सुनाउनु पर्ने स्थिति थियो। अब त्यो किसिमको भ्रष्ट मान्छेहरूलाई चाहिँ एउटा मौका दिनको निम्ति त्यहाँ सुसमाचार कसले सुनाउने? त्यसै कारण पावलको विषय हामीले अस्तिको दिन हामीले हेरेका थियौँ 25 अध्यायको अध्ययनमा। पावल जस्तो मान्छे यसकारण चुनियो र चुनिनुको त्यहाँनिर कारणहरूको विषयमा हामी देख्दछौँ। एउटा पद हामीले पढौँ, उसलाई चाहिँ यहाँनिर के अरे 9 अध्याय प्रेरितको पुस्तकमा हेर्दाखेरि त्यहाँनिर उद्देश्यको विषयमा त्यहाँनिर केही कुरा गरिएको छ। हननियालाई परमेश्वरले भन्नुभएको छ कि उसलाई परमेश्वरले किन चुन्नु भएको थियो। यहाँनिर आउनुहोस् त, 9 अध्याय प्रेरितको पुस्तक, यहाँनिर भनिएको छ 15 पद 15-16 पद। बिचमा हल्ला आइरहेछ, बोल्न नदेऊ त। चुनिएको भाँडा हो।
कति धेरै दुःख भोग्नुपर्छ। यहाँनिर यसरी भनेको छ, गो दाई वे फर हि इज अ चोजन भेसल अनटु मी टु बियर माई नेम बिफोर द जेन्टाइल्स एन्ड किङ्स एन्ड द चिल्ड्रेन अफ इजरायल। इजरायलका घराना अनि राजाहरू र अन्य जातिहरूको बिचमा मेरो नामलाई लिएर जानको निम्ति यो एउटा चुनिएको भाँडा हो। त्यसै कारणले यहाँनिर हामी देख्छौँ ती नैतिक पतन भएका व्यक्तिहरूलाई एउटा एकदमै जबरजस्त मौका यिनीहरूलाई त्यहाँनिर दिइएको छ। फेलिक्सले सुने त्यो आउनेवाला न्यायको विषयमा सुने। किन न्यायको विषयमा चाहिँ पावलले उनलाई सुनाए? किनभने पापको चाहिँ भयङ्कर न्याय हुन्छ। यो कुराले डर त लाग्यो, द्रुसिल्लालाई पनि डर लाग्यो, फेलिक्सलाई पनि डर लाग्यो, तर अझै त्यो डरको बिचमा पनि पैसा पाइन्छ कि भनेर घुसको आशामा बसिरहे यिनीहरू चाहिँ। कति भ्रष्ट थिए हेर्नुहोस् त। मौकालाई गुमाए। फेस्तसले मौका पायो, तर यहुदीहरूलाई खुसी पार्नको निम्ति उसले चाहिँ के तिमी यरुसलेममा जान्छौ र त्यहाँ तिम्रो जाँच गरियोस् भनेर चाहिँ यहुदीहरूलाई खुसी पार्नको निम्ति बोलिदिए। यसै कारणले गर्दा पावलले चाहिँ सिजर नेरोलाई अर्थात् सिजरलाई चाहिँ उनले चाहिँ अपिल गर्नु पर्यो है। अब यहाँनिर फेरि मौका परमेश्वरले यो के अरे यो अग्रिप्पा र उनको बहिनी भनौँ या जे भनौँ अब है, यद्यपि अनैतिक सम्बन्धको विषयमा हामीले अगाडि ऐतिहासिक प्रमाणहरूको विषयमा हामीले हेऱ्यौँ है। यिनी दुईजनालाई परमेश्वरले एउटा ठुलो मौका दिइरहनु भएको छ। सुन, प्रभुहरू पापीकै निम्ति संसारमा आउनु, प्रभु संसारमा पापीकै निम्ति आउनु भएको। पापीहरूले पापलाई मानिलिन तयार छन् भने तिनीहरूको पापदेखि एउटा मौका चाहिँ प्रत्येक पापीलाई दिइन्छ। क्रुसमा टाँगिएको चोरलाई पनि मौका दिइएको थियो, तर एउटा चोरले त्यो मौकालाई सदुपयोग गर्यो, एउटा चोरले त्यो मौकालाई गुमायो। यद्यपि तिनीहरू पापी थिए। यो मौका कसले पाएको थियो? बरब्बाले पाएको थियो। यदि उसले पछाडि गएर मनन गरेको भए मैले छुटकारा पाएँ, यदि येशू ख्रीष्ट नभएको भए म चाहिँ फाँसीमा जानेवाला थिएँ, तर उहाँको कारणले गर्दा यहुदीहरूले उनको माग गरे। उनलाई मन पराएर होइन, तर प्रभु येशू मसीहलाई उनीहरूले मार्नै चाहन्थे। त्यसकारण त्यहाँनिर बरब्बाले मौका पायो। पछि बरब्बा कन्भर्ट भयो कि भएन म जान्दिनँ, तर यो व्यक्तिले ठुलो मौका पायो। उसले चाहिँ प्रभु येशू मसीहलाई स्वीकार्ने र पछि सुसमाचार सुनेर प्रभु येशू मसीहलाई स्वीकार्ने मौका यस व्यक्तिले पायो। त्यो कुरेनी सिमोनले पायो। हामीले विगतको दिनमा यसको विषयमा स्टडी गरेका छौँ, कसरी यिनीहरू पछि गएर एन्टियोकमा गएर चाहिँ कुरेनीबाट त्यहाँनिर सुसमाचार फैलाउनमा यिनीहरूको चाहिँ त्यहाँनिर हात रह्यो, जसले प्रभु येशू मसीहलाई क्रुस बोक्नमा सहायता गरेको थियो। यहाँनिर हामी देख्दछौँ ती व्यक्तिहरू जसले प्रभुलाई क्रुसमा टाँगेका थिए, कान्ति ठोकेका थिए, तिनीहरूले मौका पाए। किनभने प्रभुले मर्ने बेलामा भनिदिनु भयो, हे पिता यिनीहरूले के गरेका छन् जान्दैनन्, यिनीहरूको पापको फल यिनीहरूलाई नलागोस् भनेर प्रभुले भन्नुभएको थियो। यिनीहरूले मौका पाए। यदि पछाडि गएर यिनीहरूले पश्चाताप गरेको भए मुक्ति पाउनको निम्ति यिनीहरूको निम्ति यथेष्ट मौका थियो। त्यसमध्ये कतिले विश्वास गरेनन् त्यो चाहिँ हामीलाई थाहा छैन, तर यिनीहरूले प्रभु येशू मसीहलाई क्रुसमा टाँगेकै कारणले गर्दा यिनीहरूले मुक्ति चाहिँ कहिल्यै नपाउने अवस्थामा तिनीहरू पुगेनन्। किनभने तिनीहरूको निम्ति पनि एउटा एकचोटिलाई सारा संसारका सब मान्छे जातिको एउटा क्षमाको प्रबन्ध गरियो, मुक्तिको प्रबन्ध गरियो भने यहाँनिर हामी यस किसिमका व्यक्तिहरूले यहाँनिर एउटा मौका पाए। यो स्त्रीसँग मिल्ने केही घटनाक्रम हाम्रो प्रभु येशू मसीहसँग हामीले गएर हामी त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर मौका पाएको एउटा स्त्री जो चाहिँ यूहन्ना 7 अध्यायमा हामी देख्छौँ। यो स्त्रीले चाहिँ यूहन्ना 8 अध्यायमा हामी देख्छौँ यो स्त्रीले त्यहाँनिर एउटा ठुलो मौका पाएकी छ है। ऊ चाहिँ कस्ती खालकी स्त्री थिए भनेर त्यहाँनिर वर्णन गरिएको छ है। ऊ गलत प्रवृत्तिकी स्त्री थिए। यस ठाउँमा उनको विषयमा चाहिँ वर्णन गरिएको छ है। अनि ऊ गलत त थिए, तर त्यहाँनिर उसलाई चाहिँ गलत नजरले हेर्ने मान्छेहरू थिए। गलत नजरले हेर्ने ती मानिसहरूको बिचमा पनि प्रभुले यो स्त्रीमाथि एउटा अनुग्रहको बोली बोल्नुभएको कुरा हामी यस ठाउँमा देख्दछौँ। आउनुहोस् त 8 अध्यायमा त्यहाँनिर एउटा पद हामी पढ्नेछौँ। 8 अध्यायको त्यहाँनिर प्रभुले यसलाई भन्नुभएको कुरा छ, जाऊ म पनि तिमीलाई दोषी ठहराउँदिनँ, अबदेखि पाप नगर। यसको 10 र 11 पदलाई पढ्नुहोस् त कृपया। यूहन्ना 8 अध्याय 10 र 11 पद।
कसैले तिमीलाई दोषी ठहराएन? म पनि तिमीलाई दोषी ठहराउँदिनँ। ल हेर्नुहोस् त, यहाँनिर प्रभुले भन्नुभएको कस्तो अनुग्रहपूर्ण कुरा छ। यहाँनिर जाऊ र अबदेखि चाहिँ पाप नगर। म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर। यो कुन स्त्रीले पाएकी छ जसलाई सिमोनले स्वीकार्न सक्दैन? ऊ यहुदी सिमोन हो जसले आफूलाई धर्मी भन्छ, फरिसी हो। उसले उसले यो स्त्रीलाई स्वीकार्न सक्दैन, त्यहाँ उपस्थितहरूले स्वीकार्न सक्दैनन्। उसले मनमनमा भन्छ ऊ कस्तो खालको स्त्री हो भन्ने उहाँले थाहा पाएको भए त उहाँको पाउलाई गएर आफ्नो केसले पुस्ने, आँसुले पाउ भिजाउने त्यो स्त्रीलाई किन पाउ छुन दिनुहुन्थ्यो र भने मनमनमा सोचिरहेको हुन्छ। यो अगाडि यो अर्को केसको विषयमा। तर यहाँनिर चाहिँ त्यो पनि म देखाउँछु। त्यो चाहिँ लुकाको पुस्तक 7 अध्यायको कुरा होला। तर यहाँको केस चाहिँ अर्को केस। यहाँको केस चाहिँ व्यभिचारमा पक्रा परेकी स्त्री हो। यो चाहिँ ऊ चाहिँ व्यभिचारमा पक्रा गरेर आएकी छ। अनि उनीहरूले चाहिँ उसलाई चाहिँ हामीले व्यभिचारमा पक्रा पार्यौँ, यसलाई के गर्नु भनेर उनीहरूले चाहिँ भनिरहेका छन्। त्यतिखेर प्रभु यीशु मसीहले भन्नुहुन्छ तिमीहरूमध्ये जो योग्य छ उसैले उसलाई चाहिँ ढुङ्गाले हानोस्। तर ढुङ्गाले हान्ने मान्छे कोही पनि निस्केन। त्यसपछि प्रभुले त्यो स्त्रीलाई, तिनीहरू सबै एकाएक आफ्नो बाटो लागे। अनि त्यो स्त्रीलाई चाहिँ प्रभुले भन्नुहुन्छ के तिमीलाई कसैले ढुङ्गाले हानेनन्? त्यतिखेर यो स्त्रीले भन्छ कसैले हानेनन् प्रभु। त प्रभुले भन्नुहुन्छ जाऊ, म पनि तिमीलाई हान्दिनँ र अबदेखि पाप नगर। कत्रो क्षमा, कत्रो क्षमा। आज संसारमा यस्तो किसिमको प्रकृतिको एकदम ग्रीवस पाप गर्ने मान्छेहरू धेरै होलान्, जसले म जस्ताको नि क्षमा हुन्छ, म जस्ताको नि क्षमा हुन्छ भनेर सधैँ आफ्नो क्षमाको विषयमा सशङ्कित भएर बसिरहेका मान्छेहरू संसारमा धेरै होलान्। आजको पुस्ताको विषयमा भन्नुपर्दा नि यो संसार त भयङ्कर भयङ्कर पापमा गिरिएको पुस्ता हो। यति गम्भीर कुराहरू चाहिँ यो संसारले गरिरहेको छ। यो संसारमा यति घिनलाग्दो पाप गर्ने मान्छेहरू छन्। के उनीहरूले आफ्नो पापदेखि छुटकारा पाउन चाहन्छन्? आफ्ना पापदेखि तिनीहरू फर्केर आउन चाहन्छन्? त्यसो भए तिनीहरूका निम्ति पनि प्रभुले यही शब्द साँचेर राख्नुभएको छ, पाप गर्दै क्षमा पाउँदै गर्नको लागि होइन, जाऊ र अबदेखि पाप नगर। एकचोटिको निम्ति तिमी जतिसुकै भ्रष्ट थियौ तापनि, तिमी जतिसुकै घिनलाग्दो काममा तिमी सरिक भएको किन थिएनौ? तर म यस कारणले संसारमा आएँ कि संसारका यी पापिष्टहरूले एकचोटि मौका पाऊँ, छुटकाराको एउटा मौका पाऊँ। इभन तिनीहरूले भयङ्कर भयङ्कर डरलाग्दा पाप गरेका थिए र पनि तिनीहरूलाई म मौका दिन चाहन्छु। पापीको होइन, सबै पापी हो। तर आज प्रभु यीशु मसीहमा पापीलाई दिएको एकदमै ठुलो मौका, एकदमै ठुलो सौभाग्य। अनि ती पापीलाई मौका दिनको निम्ति परमेश्वरले आफ्ना दासहरूलाई चाहिँ मृत्युको मुखमा पुर्याइदिनु भयो। हे मेरा दासहरू, ती पापीहरूलाई मैले माया गर्छु र ती भ्रष्ट पापीहरूलाई म बचाउन चाहन्छु। के तिमीहरूले आफ्नो प्राणलाई जोखिममा हालेर त्यहाँसम्म पुग्न चाहन्छौ? त्यहाँसम्म पुगेर तिनीहरूको पापको विषयमा जानकारी दिन चाहन्छौ? किन प्रभु? तिनीहरूले त मार्छन्। तिमीलाई मारे भने त तिमी खेर जाँदैनौ। कदाचित सुनेर विश्वास गरे भने त त्यो पापीले बाँच्ने मौका पाउँछ। किनभने मैले गरिब पापीहरूलाई मात्रै माया गर्दिनँ, मैले निमुखाहरूलाई मात्रै म माया गर्दिनँ। म ती उच्च स्थानमा भएका, ती डरलाग्दा, ती ठुला भनेर चिनिने पापीहरूलाई पनि म त्यति नै माया गर्छु। ती विलासितामा चाहिँ बाँचिरहेका ती पापीहरूलाई म त्यति नै माया गर्छु। के ती पापीहरू कहाँ तिमीले मेरो वचन लिएर जान चाहन्छौ? पावल यसको निम्ति तयार थिए। त्यसैले पवित्र आत्माले पहिलेदेखि उनलाई चाहिँ यो गवाई दिनु भएको थियो। यो गवाई पाएर नै उनी ती पापीहरू कहाँ चाहिँ परमेश्वरको वचन लिएर जान सके। ती पापीहरूलाई परमेश्वरको वचन सुनाउनको निम्ति उनी चाहिँ तयार भइदिए। प्रिय हो, कस्तो हार्ट टचिङ कुरा, कस्तो हृदयलाई चाहिँ टच गर्ने कुरा। परमेश्वरले तपाईँ हामीलाई दिनुभएको मौका चाहिँ कति ठुलो, कति सौभाग्यको कुरा जो परमेश्वरले तपाईँ हामीलाई दिनुभएको कुरा। यसै कारण यहाँनिर हामी देख्दछौँ परमेश्वरले आज तपाईँ हामीलाई, आज यो संसारमा म पापी हुँ भनेर आफ्नो पाप स्वीकार गर्न चाहने मान्छेलाई कति ठुलो मौका दिनुभएको छ। हे मेरो प्रिय सृष्टिको सङ्गी मान्छे जाति, मैले यसकारण सङ्गी भने किनभने म मान्छे र
र म जस्तै मान्छेहरू भएको कारणले गर्दा मैले सङ्गी मान्छे जाति भनेको। म पनि त्यही सृष्टिको एउटा प्राणी, त्यही उद्देश्यले सृष्टि गरिएको एउटा मान्छे, र तपाईँ पनि जोसुकै किन हुनुहुन्न, तपाईँ पनि त्यही उद्देश्यले सृष्टि गर्नुभएको, तपाईँ अर्को गरिनुभएको अर्को मान्छे। मैले त्यो परमेश्वरको प्रेमलाई पाएँ, त्यो प्रेमको भागीदार बन्न पाएँ। त्यो परमेश्वरले मलाई यस्तो किसिमको महान प्रेम गर्नुभएको थियो भन्ने कुरा मैले थाहा पाएँ। म आज त्यो उहाँले गर्नुभएको त्यो महान प्रेमको भागीदार म चाहिँ बन्न पाएँ। के आज त्यो प्रेमको भागीदार तपाईँ बन्न चाहनुहुन्छ? के परमेश्वरको नजिकतामा तपाईँ आउन चाहनुहुन्छ? तपाईँ जस्ता सुकै डरलाग्दो कार्यमा किन मुछिनु भएको थिएन? के तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई चाहिँ ती भयङ्कर भयङ्कर तपाईँको जीवनमा छिपेका र लुकेका पापको बावजुद पनि तपाईँलाई परमेश्वरले एउटा मौका दिनुभएको छ भन्ने कुरा के तपाईँले थाहा पाउनु भएको छ? के तपाईँ परमेश्वरतिर फर्किन चाहनुहुन्छ? के अग्रिप्पा र बर्निकेले चाहिँ गुमाएको जस्तै तपाईँले गुमाउन चाहनुहुन्न? के त्यो एन्टोनियस फेलिक्स र दुर्सिल्लाले गुमाएको जस्तै यत्रो ठुलो सौभाग्यलाई चाहिँ पैसाको पछाडि लागेर, एउटा मेन प्लिजिङको पछाडि लागेर उनीहरूको जीवनमा पाएको अन्तिम सौभाग्यलाई गुमाएको जस्तै के तपाईँले गुमाउन चाहनुहुन्न? फेस्तसले त्यति ठुलो मौका जो पायो, यो फेस्तसले यो मौका गुमाएको जस्तै के तपाईँले गुमाउन चाहनुहुन्न? नेरो राजाले उनका परिवारका मान्छेहरू प्रभुमा पावलको प्रचारद्वारा बाँचिसक्दाखेरि पनि, एउटा ठुलो ग्रुप उनका घरनाबाटै बाँचिसक्दाखेरि पनि, उनका मुख्य काउन्सिलरसम्म प्रभु येशू मसीहको सुसमाचार सुनेर उद्धारमुक्ति पाइसक्दाखेरि पनि यो व्यक्तिले सुसमाचारमा एउटा बाँच्ने सौभाग्यलाई गुमाएको जस्तै तपाईँ गुमाउन चाहनुहुन्न? कि तपाईँ तिनी जस्तोमा भाषे भुसे भर्याङ गुरुङ हो र भने जस्तो तपाईँलाई लाग्छ? के त्यतिखेरको नेरो जत्रो सम्राट अहिलेका डोनाल्ड ट्रम्प हुन सक्छन्? उनको जस्तो फेम के अहिलेका विशिष्ट यो संसारका नेतृत्वको हुन सक्छ? उनको जस्तो विस्तारित राज्य अहिले कुन चाहिँ राज्य छ? संसारैभरि हैकम गर्ने उनी जस्तो अर्को को छ यो संसारमा अहिले? र उनी जस्तो ठुलो को थियो? कोही पनि छैन। त्यस्तो व्यक्ति कहाँसम्म? अहिलेका व्यक्ति जस्तो मानव अधिकार, विभिन्न किसिमको अधिकारले बाँधिएका मान्छे होइनन् उनीहरू पावरभन्दा माथिका मान्छे हुन्, कानुनभन्दा माथिका मान्छे हुन्। कानुन उनीहरूको मुखबाट निस्केको अनुसार उनीहरूको अन्डरमा हुन्थ्यो, उनीहरूले जे गर्थे त्यो वैधानिक बन्थ्यो। त्यसैले त यहुदीहरूको बिचमा नपचेको कुरा अग्रिप्पाले गर्न पाएका थिए। यहुदीहरूले आफ्ना राजा स्वीकारेका थिए, बेनिकेलाई रानीसम्म उनीहरूले बनाएका थिए, यतिसम्म उनीहरूले स्थान दिएका थिए पछि गएर। तर यरुसलेमको युद्धको समयमा बेनिकेलाई तिनीहरूले घर चलाइदिए, उसको किकआउट गरेर निकालिदिए त्यहाँबाट है। पछि गएर अग्रिप्पालाई पनि उनीहरूले आफ्नो राजा स्वीकार गरेन है, इन्कार गरिदिए। यहाँनिर हामी देख्दछौँ यति ठुलो मौका यिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको थियो, दिनुभएको थियो कि परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन सुनेर मनन गर्ने एउटा मौका परमेश्वरले दिनुभएको थियो। र तिनीहरू त्यो ठाउँमा पुगेको कारणले गर्दा तिनको हातमा तिनले भनेको कुरा चाहिँ कानुन भइहाल्थ्यो। र तिनीहरूलाई छुट थियो यहाँसम्म कि यरुसलेमका मुख्य पुजारी नियुक्ति गर्ने जिम्मा चाहिँ नेरोले कसलाई लगाइदिएका थिए? अग्रिप्पालाई लगाइदिएका थिए। अग्रिप्पाले यरुसलेमको मन्दिरमा मुख्य पुजारी नियुक्त गर्दाखेरि चाहिँ उनले नियुक्त गर्न पाउने अधिकार उनलाई दिइएको थियो। उनले चाहिँ नियुक्त गरिदिन्थे। अब आफैमा महापुजारी नियुक्त गरिदिने मान्छे अब उसले चाहिँ तिम्रो आफ्नो चाहिँ अनैतिक सम्बन्ध छ भनेर भन्न मिल्यो? नत्र भने त अर्को साल उसले नचाहेको अर्को व्यक्तिलाई नियुक्त गरिदेला। अब पाउ मल्नु पऱ्यो कि परेन? कसरी पापको पाउ मलिएको थियो त्यहाँनिर? परमेश्वरले यसरी मौका दिनुभएको होइन। यहुदीहरूलाई चाहिँ यस्तो किसिमको पापमा मुस्नको निम्ति तिमी सफल भइरहेका छौ। तिम्रो अनैतिक कुरालाई नै तिनीहरूले अनैतिक भनिरहेका छैनन्, किनभने तिमीलाई अधिकार नेरोले दिएका छन् अनि यिनीहरू चाहिँ रोमीहरूको अधीनतामा छन्। महापुजारीसम्म पनि नेरो अब तिमीले नियुक्त उनले गर्न पाउँछन्। त्यसैले उनको विरुद्धमा बोल्ने कसैले बोल्यो भने त उनले त अधिकार खारेज गरिदिन्छन्। अर्कोचोटि अर्को जसको पाउ मल्छ उसैलाई त्यहाँनिर प्रधान पुजारी नियुक्त गरिदिन्छन्। हेर्नुहोस् त परमेश्वरको घरको मन्दिरको कुरा के को उसमा चाहिँ बिकेर गएको थियो। पापले कतिसम्म राज्य गरेको थियो त्यहाँनिर। त्यो पापले भ्रष्ट रूपमा राज्य गरेका ती व्यक्तिहरूलाई परमेश्वरले दिनुभएको मौका पावलद्वारा। यद्यपि
सिजर नेरो कहाँ उनले चाहिँ अगस्त सिजर अर्थात् नेरो कहाँ यो अपिल पावलले गरिसके पश्चात पनि अग्रिप्पा र बेनिकेलाई चाहिँ परमेश्वरले दिनुभएको एउटा मौका। अन्तिममा गएर चाहिँ अग्रिप्पा चाहिँ गृहस्थ हुन्छन्। उनी भित्र तोडिन त तोडिन्छन् पावलको कुरा सुनेर, तर कालान्तरमा के भन्छन्, उनको आफ्नो राजकीय घमण्ड चाहिँ बाँकी नै रहन्छ। उसले भन्छन्, पावल के तिमीले यति थोरै शब्दमै मलाई पनि क्रिस्चियन बनाउन चाहन्छौ, मलाई पनि झन्डै क्रिस्चियन बनाउँछौ? यसको मतलब झन्डैमा आइपुगेको छ यो मान्छे, नजिक नजिक नजिकमा आएर यो मान्छेले गुमाएको छ। प्रिय हो, आज तपाईँले प्रभु येशू मसीहलाई ग्रहण गर्न मन लाग्दा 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 गुमाउनु भएको त छैन? तपाईँलाई मन पर्दा पर्दा भोलि भोलि गर्दै तपाईँबाट गुमिरहेको त छैन? अग्रिप्पा त लगभग लगभग कन्भिन्सको ठाउँमा आइपुगेको छ। बेनिकेको चाहिँ एक चुँ बोलिरहेकी छैन, किनभने निश्चय नै पावलले यो अगाडिको कुराहरू बताउँदै गर्दाखेरि उसको ठेगान, उसको पापलाई तिनीहरूले चाहिँ पापको चाहिँ भिडियो हेरिरहेका छन्। तिनीहरूले एक किसिमले पापको चाहिँ त्यो भिजन जो उनीहरूको सामने छल्लङ्ग आइरहेको छ, किनभने परमेश्वरले बोलेको शब्द पावलले त्यहाँनिर बोलिरहेका छन्। जुन कुरा यूहन्ना प्रेरित 9 अध्यायमा चाहिँ वर्णन गरिएन, 22 अध्यायमा पनि पावलले सबै कुरा भनेन, तर यहाँ आएर चाहिँ सबै कुरा भने। अगाडि पावलले व्यक्त गर्दाखेरि यो कुरा उनले भनेनन्, फेलिक्सको सामने व्यक्त गर्दाखेरि चाहिँ, तर यो कुरा चाहिँ अग्रिप्पाको सामने व्यक्त गर्दाखेरि उनले भने। के कुरा? आज हामीले यहाँनिर पढेको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। यो चाहिँ 26 अध्यायमै हामी त्यहाँनिर छौँ। मैले अगाडि अर्को स्त्रीको विषयमा मैले तपाईँलाई बताउँछु भने चाहिँ म पद पल्टाउँदिनँ। लुका 7 अध्यायमा त्यो स्त्री चाहिँ प्रभुको पाउ मोल्न आएकी छ। त्यो पनि खराब स्त्री थिए भन्ने सिमोनले जान्दछ। अन्तिममा प्रभुले भन्नुहुन्छ उसलाई, यसले धेरै प्रेम गरेकी छ, यसले धेरै प्रेम गरेपछि यसका पापहरू धेरै थिए, क्षमा भएको छन्, यसले धेरै प्रेम गरेकी छ। आज प्रभु येशू मसीहलाई ती पापीहरूले जब साँचो पश्चाताप गरेर आउँछन् तब मात्रै त्यहाँको साँचो प्रेमको कुरा आउँछ। के आवश्यक पर्यो सम्भव भने अलिकति समय मसँग छ, म तपाईँलाई यो कुराहरू देखाउने प्रयास गर्छु है। म त्यस कुरालाई अलिकति त्यहाँनिर पछि समयसम्ममा टच गर्छु। त्यो सेकेन्ड घटना यो लुका 7 अध्यायको कुरा। यहाँनिर पहिला यहाँ हामी 26 अध्यायमै फेरि फर्केर आउँ। यहाँनिर हामी देख्छौँ त्यहाँनिर पावलले अग्रिप्पा र बेनिकेको सामने र त्यहाँ फेस्तस पनि हाजिर छन्। फेस्तसले चाहिँ डबल मौका पाइरहेको छ त्यहाँनिर, डबल ट्रिपल मौका फेस्तसले पाइरहेको छ। र पनि फेस्तसले त ऊ चाहिँ सायद ऊ अन्य जाति थियो यो व्यक्ति चाहिँ। यो व्यक्तिले चाहिँ के भन्छ, पावल तिम्रो धेरै ज्ञानले तिमीलाई चाहिँ पागल बनाएको छ, बौला बनाएको छ। तर पावलले एकदम स्पष्ट रूपले भन्छन्, होइन महाशय, म पागल भएको छैन, म बिल्कुल म सुझबुझको कुरा गरिरहेको छु। त्यसपछि उनले चाहिँ यो व्यक्तिले चाहिँ स्वीकार्न तयार छैन, तर उनले फर्केर चाहिँ अग्रिप्पा तर्फै अग्रिप्पा र बेनिकेतर्फै फर्केर उनले चाहिँ फेरि अगाडि चाहिँ कुरा राख्छन्। के तपाईँ भविष्यवक्तालाई विश्वास गर्नुहुन्छ राजा अग्रिप्पा? कति प्रेमको साथमा एउटा नैतिक पतन भएको मान्छेलाई चाहिँ एउटा मौका दिइएको छ, कति प्रेमको साथमा सुसमाचार सुनाइएको छ त्यहाँनिर चाहिँ। यस कुरालाई एकदमै गौर गरेर त्यहाँनिर हामीले हेरौँ है। हामी त्यहाँनिर देख्दछौँ पावललाई परमेश्वरले दिएको दर्शनको विषयमा अग्रिप्पाकै सामने यो कुराहरू चाहिँ उनले बताउँदछन्। किन परमेश्वरले चुन्नु भएको थियो भन्दाखेरि 17 पदमा म पढ्दैछु, डेलिभरिङ दी फ्रम द पिपल एन्ड फ्रम द जेन्टाइल अनटु हुम नाउ आई सेन्ड दी। म ती मानिसहरूको बिचमा जसलाई मैले तिमीलाई पठाउँदैछु, येशू मसीहले त्यो दर्शनमा चाहिँ पावललाई भन्नुभएको थियो। जुन दिन ज्योतिले प्रहार गर्नुभयो दमिश्कको बाटोमा, त्यस दिन प्रभुले भन्नुभएको थियो, म तिमीलाई ती अन्य जातिहरूका पठाउँदैछु र तिनीहरूका हातबाट म तिमीलाई छुडाउनेछु, किनभने जुन उद्देश्यले मैले चाहिँ तिमीलाई के गरेको छु, चुनेको छु। त्यहाँनिर 2टा उद्देश्यहरू थिए, 2टा प्रभु देखा पर्नुका उद्देश्यहरू चाहिँ माथि 16 पदमा म तपाईँलाई पढेर सुनाउँदैछु। बट राइज एन्ड स्ट्यान्ड अपन दाइ फिट, उठ र तिम्रो पाउमा खडा हो। अब पाउलाई प्रभुले त्यतिखेर भन्नुभयो, पल्टेको जमिनमा पल्टेको अवस्थामा भएको बेलामा, फर आई हेभ एपियर अनटु दी फर दिस पर्पज, यस उद्देश्यको निम्ति म तिमी कहाँ देखा परेको छु, टु मेक दी अ मिनिस्टर एन्ड अ विटनेस, तिमीलाई त्यो सेवक र त्यो साक्षी बनाउनको निम्ति। बोथ अफ दिस थिङ्स, यी 2टै कुराको निम्ति। के हुन्छ 2टा कुरा? विच दाउ ह्याज सिन, जुन कुरा तिमीले देख्यौ यो दर्शनमा, यो एउटा कुरा तिमीले जे देख्यौ त्यो दर्शनमा, त्यो महिमा देख्यौ, प्रभुको मण्डलीलाई सताउनु, प्रभुका जनलाई सताउनु भनेको प्रभुको मण्डलीलाई सताउनु रहेछ, प्रभुको मण्डलीलाई सताउनु भनेको प्रभुलाई सताउनु रहेछ भन्ने कुरा तिमीले देख्यौ। जे तिमीले देख्यौ यो एउटा कुरा। एन्ड अफ दोज थिङ्स, र ती कुराहरू पनि, यसको विषयमा पनि तिमी साक्षी बन्नेछौ। यो देखेको कुरामा साक्षी बन्नेछौ, अनि ती कुराहरू चाहिँ म तिमीलाई भविष्यमा देखाउँछु
त्यसको विषयमा तिमी साक्षी बन्नेछौ। यहाँनिर भनेको छ एन्ड अफ दोज थिङ्स इन द विच आई विल एपियर अन टु दी। र ती कुराहरूको विषयमा पनि तिमी साक्षी बन्नेछौ जुन कुराहरू मैले तिमीलाई भविष्यमा चाहिँ देखाउनेछु अथवा रिभिल गर्नेछु। यहाँ यसको चाहिँ रेफरेन्समा चाहिँ यहाँनिर भनेको छ, यसको चाहिँ के अरे यहाँनिर बताएको छ कि अर्थात् रिभिल भन्ने शब्द यहाँनिर बताइएको छ। मैले तिमीलाई चाहिँ जुन कुरा रिभिल गर्नेछु, प्रकाश गर्नेछु, पछि म तिमीलाई देखाउनेछु, ती कुराको तिमी साक्षी बन्नेछौ। पावलले कतिसम्म कुराहरू देखे जुन अरू कुनै पनि प्रकार ती प्रेरितहरूले देखेनन्। उनी तेस्रो स्वर्गसम्म उठाइएको कुराको विषयमा हामी दोस्रो कुरन्ती 12 अध्यायमा उनले गरेको कुरा हामी देख्दछौँ। यी भविष्यमा उनलाई रिभिल गरेका कुरा, टेबलको विषयमा चाहिँ जुन अरू चेलाहरू कहाँ प्रकट भएको थिएन, टेबलको वास्तविक रहस्य उनका रिभिल गरियो। जे कुरा मैले प्रभुबाट पाएँ त्यो कुरा मैले तिमीलाई सुम्पी पनि दिएँ भन्छन् पावलले 11 अध्यायको 23 पदमा पहिलो कुरन्ती। जे कुरा मैले प्रभुबाट पाएँ त्यो कुरा मैले तिमीलाई सुम्पी पनि दिएँ। र प्रभुबाट मैले पाएँ जो कुरा अरूलाई नपाएको कुरा उनलाई चाहिँ विशेष पाएको थियो उनले चाहिँ। किनभने त्यहाँ भएको जुन पनि मेचको विषयमा भएको विकृतिलाई हटाउनको निम्ति एउटा खास के हो त मेचको नक्सा, रिमेम्बरेन्स हो। यहाँनिर हामी देख्छौँ कि परमेश्वरले मान्छेलाई दिनुभएको एउटा मौका, यी दुईवटा कुराको साक्षी बन्नको निम्ति पावललाई खटाइएको थियो है। परमेश्वरले यस कुराको निम्ति खटाउनु भएको थियो। उद्देश्य तल गएर हामीले देख्छौँ 2:18 पद, टु ओपन देयर आइज, तिनीहरूको आँखा खोल्नका निम्ति एउटा उद्देश्य। त्यसमा चाहिँ अग्रिप्पा र बेनिके पनि सामेल थिए, फेस्तस पनि सामेल थिए, तिनका आँखा खोलिनु पर्ने थियो। एन्ड टु टर्न देम फ्रम द डार्कनेस टु लाइट, तिनीहरूलाई चाहिँ अन्धकारदेखि चाहिँ ज्योतिमा डोर्याउनको निम्ति तिनीहरू अन्धकारमा थिए। एन्ड फ्रम द पावर अफ सेटन अनटु गड, शैतानको सामर्थ्यदेखि परमेश्वर कहाँ फर्काउनको लागि। तीनटा कुरा द्याट यहाँनिर उद्देश्य बताएको छ, द्याट दे मे रिसिभ फर्गिभनेस अफ सिन्स, ताकि तिनीहरूले पापहरूको क्षमा पाउन सकुन्। एन्ड इनहेरिटेन्स एमङ देम विच आर सेन्टिफाइड बाई फेथ द्याट इज इन मी, ममा भएको जुन पनि पवित्रीकरणद्वारा जुन पनि एउटा पैतृक सम्पत्तिको ती पवित्र पारिएकाहरूको बिचमा जुन पैतृक सम्पत्तिको जुन पनि हिस्सा छ त्यस कुराको तिनीहरू भागीदार बन्न सकुन्। यहाँनिर दुईवटा उद्देश्य, तीनवटा कुरा माथि बताइएको छ, दुईवटा उद्देश्य तल भनिएको छ। यहाँनिर तिनीहरूको आँखा खोल्न, अन्धकारदेखि ज्योतिमा ल्याउन, अनि शैतानको शक्तिदेखि परमेश्वर कहाँ ल्याउन। यी तिनवटा उसलाई चाहिँ पठाउनुको उद्देश्य। अनि तिनीहरूलाई ती तीनवटा उद्देश्यमा ल्याउनुको उद्देश्य, फेरि उद्देश्यमाथिको उद्देश्य, ती तीनवटा उद्देश्य। तिनीहरूको आँखा खोल्नुको उद्देश्य के हो? तिनीहरूलाई अन्धकारदेखि ज्योतिमा ल्याउनुको उद्देश्य के हो? तिनीहरूलाई चाहिँ शैतानको पावरदेखि परमेश्वर कहाँ फर्काएर ल्याउनुको उद्देश्य के हो त? फेरि पावललाई पठाउनुको उद्देश्य त्यही तीनवटा भए, तर ती तीनवटा के उद्देश्यको निम्ति, ती तीनवटा कुराको निम्ति परमेश्वर पठाउने हुनुहुन्छ भन्दाखेरि ती दुईवटा उद्देश्य। तिनीहरूले पापको क्षमा पाउनको निम्ति, द्याट दे मे रिसिभ फर्गिभनेस अफ सिन्स, ताकि तिनीहरूले पापहरूको क्षमा पाउन सकुन्। एन्ड इनहेरिटेन्स एमङ देम द्याट विच आर सेन्टिफाइड, पवित्र पारिएकाहरूको बिचमा जुन पनि दिने जुन पनि पैतृक सम्पत्ति छ त्यो कुरा प्राप्त गरौँ। यो पैतृक सम्पत्ति राजा अग्रिप्पाको जुन पनि वंशबाट आएको सम्पत्तिभन्दा अनेकौँ गुणा ठुलो यो चाहिँ सम्पत्ति थियो। यो सम्पत्तिको कुरा जुन पनि पवित्र जनहरूले पाउनेवाला जुन पनि सम्पत्ति थियो त्यो सम्पत्ति चाहिँ राजा अग्रिप्पाले कहिल्यै पनि देख्न नसकेको सम्पत्ति हो। कहिल्यै पनि यो सम्पत्तिका तिनीहरू भागीदार कहिले बन्न पाएका थिएनन्। यिनीहरूको सम्पत्ति चाहिँ यिनीहरूलाई थाम्नको निम्ति धेरै प्रयास यिनीहरूले गर्नु पर्थ्यो, तर एउटा पवित्र जनले पाउने जुन पनि सम्पत्ति छ यो संसारका राजाहरूले पाउनेभन्दा कयौँ गुणा ठुलो सम्पत्ति हो, एकदमै ठुलो सम्पत्ति हो। यो जुन पनि आदममा तपाईँ हामी मान्छे जातिले गुमाएका थियौँ। अब यस कुराको वर्णन गर्दा यहाँनिर छुट्टै समय लाग्छ हामीलाई। परमेश्वरले समय दिनुभयो कुनै समय ती कुराहरूको वर्णन हामीले गरौँला। जुन सम्पत्तिको विषयमा अलिकति कुराहरू हामीले यहाँनिर हेरौँ, थोरै कुराहरू, अनि म त तलको कुरा अलिकति टच गर्छु। कलसीको पत्री 1 अध्यायको 12 पद। यो पैतृक सम्पत्तिको विषयमा यहाँनिर यसरी लेखिएको छ। एकदमै ध्यान दिनुहोस्, बडो इम्पोर्टेन्ट कुरा छ यहाँनिर चाहिँ। गिभिङ थ्याङ्क्स अन टु द फादर विच ह्याड मेड अस मिट टु बी पार्टेकर्स अफ द इनहेरिटेन्स अफ द सेन्स इन लाइट। ज्योतिमा
त्यो पैतृक ज्योतिमा सन्त गराउनुको साथमा त्यो पैतृक सम्पत्तिको भागीदार बनाउनको निम्ति पार्टेकर्स अफ द इनहेरिटेन्स अफ द सेन्स, ज्योतिमा ती पवित्र जनहरूको पैतृक सम्पत्तिको भागीदार बनाउनका निम्ति परमेश्वरले हामीलाई अन्धकारदेखि कहाँ ल्याउनु भएको अरे? ज्योतिमा ल्याउनु भएको। यो कुराको प्रचार पावलले गरे, पत्रमा पनि कुरा लेखे। 13 पदलाई पढ्नुहोस् त, कसरी उहाँले चाहिँ हामीलाई चाहिँ छुडाउनु भयो। त्यस विषयमा चाहिँ प्रचारको क्रममा पावलले यो कुरा बताएको कुरा हामी देख्छौँ। छुटकारा दिनुभएको छ। कहिले कहिले हामी चाहिँ अलिकति गलत बुझाइमा हुन्छौँ। सुसमाचार त ती कहिले वचन नसुनेका उद्धार मुक्ति नपाएकाहरूको लागि मात्रै हो भनेर हामी भन्छौँ। तर सुसमाचारको धनको विषयमा चाहिँ सुसमाचारमा वर्णन गरिँदैन के? सुसमाचारमै सुसमाचारका रहस्यहरू प्रकट गरिँदैन? अनि सुसमाचारले हामीले गुमाएको त्यो पैतृक सम्पत्तिको विश्लेषण गर्दैन, वर्णन गर्दैन? यहाँनिर गरेको छ त। यसै कारण सुसमाचार अन्तिमसम्म पनि विश्वासीहरूले सुनिरहनु आवश्यक छ। उद्धार मुक्ति पाएका विश्वासीहरूले नै सुसमाचार सुनिरहनु आवश्यक छ। फेरि उद्धार मुक्ति पाउनको निम्ति होइन, त्यो पाएको कुरालाई थाम्नको निम्ति, त्यो पाएको कुरामा बनिनको निम्ति। मैले त यस्तो कुरा पाएको थिएँ, यस्तो कुरा पाएको थिएँ। एउटा कहानी परमेश्वरका दासहरूले भन्ने गर्छन्, अरू प्रभुका दासहरूले भन्दै गरेको आज म पनि भन्छु है। एकजना राजा, एकजना मन्त्री थिए। गरिब घरानाबाट चाहिँ एकदम इमान्दार भएको कारणले गर्दा राजाले चाहिँ उसलाई मन्त्रीसम्म बनाए, आफ्नो नोकरलाई मन्त्रीसम्म बनाए। पछि गएर राजाले धेरै कुरा सुनिसके पश्चात उनले चाहिँ दिनको 1-2 घन्टा तिनी हराउँदा रहेछ। तिमी कहाँ त्यो कहाँ जान्छ? राजाले त वास्तै गर्दैन, किन ऊ इमान्दार थियो। उसको विषयमा कुनै पनि सेक्युरिटी, उसको निम्ति कुनै पनि त्यसको किसिमको जासुस गर्नु राजालाई आवश्यकै थिएन, शङ्कै थिएन। तर अरू जसले उनको डाहा गर्थे, त्यो ठाउँमा पुग्न नसकेकाहरू र त्यो ठाउँमा उसले नपताएको मान्छे त्यहाँ पुगेको कारण डाहा गर्नेहरूले चाहिँ राजालाई भने, राजा तपाईँले जसलाई इमान्दार सोच्नु भएको छ उसले तपाईँको विरुद्धमा षड्यन्त्र गर्दैछ, यो हुनै सक्दैन। हेर्नुहोस्, नपता तपाईँ आफै हेर्नुहोस्। ऊ दिनको 2 घन्टा हराउँछ, कहाँ जान्छ तपाईँलाई? म उसको खोजी गर्दिनँ, ऊ राम्रो छ। तर तपाईँले हेर्नुहोस्, ऊ एउटा थोत्रे घर छ, त्यो थोत्रे घरभित्र बस्छ सधैँ 2 घन्टा। किन हराउँछ मन्त्री जस्तो मान्छे त्यो थोत्रे घरभित्र? त्यहाँभित्र तपाईँको निम्ति षड्यन्त्र बुन्छ उसले, थाहा छ तपाईँलाई? राजाले नभन्दै चियो गरेर हेर्दाखेरि त नभन्दै त्यहाँ गएर बस्दो रहेछ। दिनको 2 घन्टा त्यहाँ गएर भित्र बिताउँदो रहेछ। किन यस्तो काम गर्यो यसले भनेर राजा आफैले चेक गर्ने भोलिपल्ट उसले विचार गरेछन्। अनि ठ्याक्क त्यो समयमा चाहिँ जब ऊ भित्र पस्यो, राजा त्यही भित्र बसेछन्। त्यो घरभित्र जाँदाखेरि थोत्रे घर, कोही पनि नबस्ने घर। उसले चाहिँ उसलाई जब त्यहाँ देख्यो, तैँले यहाँ के गर्दैछस्? के छन् यहाँ देखा? राजा, यहाँ केही पनि छैन। यहाँनिर एक जोर कपडा छ अनि एउटा ऐना छ। यो के को लागि? यो एक जोर कपडा मैले तपाईँले मलाई चाहिँ मन्त्री बनाउनुभन्दा अगाडि जब म गरिब थिएँ त्यतिखेर मैले लगाउने कपडा हो यो एक जोर। यो ऐना किन? यो ऐना यसकारण तपाईँले दिएको वर्दी लगाएर म यस ठाउँमा आउँछु, भड्किलो वर्दी लाएर म यस ठाउँमा आउँछु। अनि मैले आउँदा बित्तिकै मैले मेरो यो वर्दीलाई फुकाल्छु अनि मेरो थोत्रे कपडा म लगाउँछु। अनि म ऐनाको सामने बसेर मैले भन्छु, ओए फलानो, देखिस् त कस्तो थिइस्? त थोत्रे कपडा लाउने यही घरमा बस्थिस्। यो थोत्रे घर तेरो घर थियो, यो पानी चुने घर। यसै घरमा बस्थिस्। त कति गरिब थिइस्, यही झुपडीमा त बस्थिस्। यिनै थोत्रे कपडा लगाउँथिस्। कस्ता कपडा लाछस् हेर त कस्तो थिइस् हेर त। अनि मलाई आफूलाई मेरो गरिबीपनलाई मैले देखेर सम्झिन्छु। अनि मैले त्यो वस्त्रलाई फुकाल्छु अनि तपाईँले दिएको यो भड्किलो वस्त्र म फेरि लगाउँछु। अनि ऐनाको सामने गएर भन्छ, ए फलानु, देखिस् त कस्तो भइस्? याद गर, यो सबै कुराको पछाडि कसलाई श्रेय दिने तैँले नबिर्सी। यो सबै कुराको पछाडि राजाको हात छ। राजाले तँलाई यो झुपडीबाट उठाएर यो वर्दी नदिएको भए, त्यो ठाउँमा नपुर्याएको यो वर्दी कसरी लाउँथिस्? त यस्तो मान्छे कसरी हुन्थिस्? त्यसै कारण भुल्लास, तेरो विगतको जीवनलाई भुल्लास र पछि घमण्डी होलास। खबरदार, राजाको वफादार पात्र भएर सेवा गर्लास अन्तिमसम्म भनेर मैले यो वर्दी लाएर चाहिँ आफूलाई डाँट्छु महाराज। राजाको आँखाबाट टपक्कै आँसु चुह्यो है। बडो गम्भीर थियो यो कुरा। त्यसपछि राजाले कहिले उसको चिए गरेनन्। उसलाई अझै पनि मान प्रतिष्ठा बढाइदिए। तँ जस्तो वफादार मान्छे मैले कहिले पाउन सक्छु, जसले आफूलाई चाहिँ सधैँ हपारी बस्छ, गल्ती नहोस् भनेर आफ्नो विगतलाई सम्झिन्छ। विगतलाई बिर्सिने मान्छेले काम बिगार्छ। त्यो सुसमाचार हामीले सधैँ सुन्नु किन जरुरी छ?
हाम्रो विगतलाई सम्झिनको निम्तिमा कस्तो ठाउँबाट हामीलाई परमेश्वरले कस्तो ठाउँमा ल्याउनु भयो। गर्व गर्न सक्छौँ यो ठाउँमा आज हामीले? यहाँनिर भन्नुहोस् कसले बढी गर्व गर्न सक्छ? अग्रिप्पाले, बेनिकेले विलासितामा जिएको तितो जीवन बाँचिरहेका छन्। यिनीहरू जिएका छन् विलासितामा, जीवन जिएका छन् तितो। हे विलासितामा जिउने मेरा सङ्गी मानव जाति, तपाईँहरूको जीवनको भित्रको तिक्तताको उपचार कहिले खोज्नु भएको छ? त्यो तितोपनको विषयमा कहिले तपाईँले चाहिँ समाधान खोज्नु भएको छ? अनि त्यो तितोपनबाट तपाईँ फर्किन चाहनुहुन्छ? आज तपाईँलाई मेरो कुरा मन नपर्ला, के यिनीहरूले मात्रै सच्चाइ पाएका छन् भन्नु होला? के न्यायको दिनमा तपाईँले यसरी भन्ने मौका पाउनुहुनेछ? के आज मैले भन्दै गरेको कुरा न्यायको दिनमा तपाईँको सामने हाजिर हुने छैन? अनि तपाईँको त्यो पछुतो अनन्तको पछुतोमा परिणत हुने छैन? के ग्यारेन्टी दिन सक्नुहुन्छ हुने छैन भनेर? होइन भने आज बेनिके र चाहिँ अग्रिप्पा, फेस्तस र फेलिक्स र दुसिल्लालाई परमेश्वरले दिएको जस्तै मौका र नेरोलाई दिएको जस्तै मौका के आज परमेश्वरले तपाईँलाई दिनुभएको छैन? लुसियसलाई दिएको जस्तो मौका के परमेश्वरले तपाईँलाई दिनुभएको छैन? टटुल्लसलाई दिएको जस्तो मौका के परमेश्वरले दिनुभएको छैन? पाउलको यो अन्तिम पक्राउमा यी सबै कुरो मान्छेहरूको हात छैन? सँगै टटुल्लस यहुदी शासक, त्यो पुजारी, यहुदी पुजारी, अनि फेरि अर्को चाहिँ लुसियस क्याप्टेन, अनि फेलिक्स पूर्व गभर्नर, दुर्सिल्ला पूर्व गभर्नरको पत्नी, फेस्तस प्रोसियस फेस्तस पछिल्लो गभर्नर, अग्रिप्पा राजा, बेनिके राजा जस्तै, रानी जस्तै, अनि नेरो महाराज, अनि त्यो जहाजको जुन पनि क्याप्टेन जसले चाहिँ पावललाई चाहिँ बोकेर चाहिँ पावललाई त्यो नेतृत्व गरेर 176 जना हुनसक्छ 276 सैनिकहरूको उसमा नेतृत्व गरेर चाहिँ रोमतिर लिएर जाँदै थियो त्यो क्याप्टेन, त्यो जहाजका कर्मचारीलाई के परमेश्वरले मौका दिनु भएन? जुन मौका चाहिँ पब्लियस, मेलिटाको पब्लियसले पाएको थियो त्यो मौका जहाजको क्याप्टेनले पाएको थिएन र त्यही मौका नेरोलाई दिएको थिएन र जबकि नेरोका सल्लाहकारदेखि लिएर ठुला ठुला मान्छे बाँचेका थिए जो मैले अस्ति बताएको थिएँ। आज तपाईँलाई पनि संसारमा परमेश्वरले मौका दिँदै हुनुहुन्छ। ठिकै छ, एउटा सर्वसाधारण मान्छेलाई तपाईँको दरबारमा ल्याएर बोलाएर सुसमाचार सुनाउन तपाईँलाई चाहिँ हिचकिचाइ लाग्छ होला, तर नेटमा त यो पब्लिक पेजमा त आइरहेको वचन त तपाईँलाई चाहिँ कसैले देख्दैन नि त। गोप्यमा हेर्नुहोस् न, यति साना मान्छेको कुरा सुनिबस्छस् भनेर तपाईँलाई कसैले भन्दैन, तर त्यही कुरा तपाईँको निम्ति आज ठुलो तपाईँको तिक्ततालाई हटाउनको निम्ति परमेश्वरबाटको समाधान होइन र? तपाईँ जहाँसुकै किन हुनुहुन्न, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन दृष्टिले आफैलाई तपाईँलाई हेर्नुहुन्छ, आज मनन गर्नुहोस् परमेश्वरले दिनुभएको मौका सधैँ पर्खेर बस्दै। हितोपदेशमा लेखिएको छ, बार चेतावनी 29 1 लेखेको, बार चेतावनी दिँदा नि नसुध्रिने मान्छे सम्हाल्न नसकिने किसिमले नाश हुन्छ। परमेश्वरले दिएको मौका एउटा चोरले गुमायो। यहाँनिर यो चोरभन्दा त चोरहरूका त्यहाँका पर्जाका सबैका राजा यी ठुला मान्छेहरूले गुमाइरहेका छन्। पछि गएर यहाँसम्म त्यहाँनिर भनिँदैछ, के विश्वास गर्नुहुन्छ राजा अग्रिप्पा? के देख्नुभयो त्यो सबै कुराको अवस्थालाई? तपाईँले त्यो हालतलाई तपाईँले देख्नुभयो? अग्रिप्पाले भन्छ, पावल के यति थोरैमा तिमीले मलाई झन्डै क्रिस्चियन बनाउँछौ? पावलले भन्छन्, महाराज आज तपाईँ मात्रै होइन, मेरो कुरा सुन्ने प्रत्येक मान्छे, चाहे ऊ राजा होस्, चाहे तपाईँका पनि महाराजा नेरो हुन्, नेरोको अधीनताको राजा हो चाहिँ तपाईँको पनि महाराजा नेरो हुन्, या तपाईँका राज्यका मुख्य अफिसर यिनी चाहिँ फेस्तस हुन्, चाहे चाहिँ यहुदीहरूका शासक टटुल्लस जो तपाईँबाट खटाइएका व्यक्ति हुन्, चाहे ती क्याप्टेनहरू हुन् जो तपाईँहरूको अधीनतामा छन्, ती सबका सब म जस्तै हुन् भन्ने म चाहन्छु। केवल मेरा हातमा लगाएका हातकडीहरू बाहेक, यी चेनहरू बाहेक, यी चेनहरूले तपाईँहरूको हात नबाँधियोस्, तपाईँहरूको पाउहरू चेनले नबाँधिउन्, तपाईँहरू म जस्तै कैदमा नपर्नुहोस्, यो म कामना गर्छु। यो बाहेक तपाईँहरू म जस्तै हुने सौभाग्य पाउनुहोस्। कस्तो किसिमको चुनौतीपूर्ण कुरा हो यो चाहिँ, हेर्नुहोस् त। त्यतिखेर तिमीले आफूलाई के ठानेका छौ भने अग्रिप्पाले पापले भित्र ल्याएको तिक्तताले उनीहरूलाई चाहिँ व्याकुल पारिसकेको थियो।
साँच्चै उनीहरूभित्र कडवापन थियो, तितोपन थियो। जीवन जिउनुको तितोपनले तिनीहरूलाई सताइरहेको थियो। यति साह्रो विलासितामा रहँदाखेरि नि पापले तिनीहरूलाई पिन्च गरिरहेको थियो। पापमा रुमालिएका थिए यिनीहरूलाई चैन थिएन। अग्रिप्पा, तपाईँको बेचैनी हालतबाट म जस्तो चैनको मान्छे बन्नु पाए एकै सौभाग्य होइन र? के तपाईँको बेचैन अवस्थाबाट तपाईँ निस्कन चाहनुहुन्छ? आज तपाईँ राजा हुनुहुन्छ, उच्च सम्मान तपाईँलाई छ, तपाईँलाई चाहिँ उच्च सुविधा छ। यी सबै कुराहरूको पछाडि तपाईँ म जस्तो बन्न चाहनुहुन्छ? हेर्नुहोस्, मेरो हातमा हातकडी लगाइएका छन्, तर मेरो अनुहार पढ्नुहोस् म भित्र कति ठुलो खुसी छु। तपाईँहरू पचाउन नसकेर घरि मुरमुरी हुन्छ, घरि रिसाउनुहुन्छ, जस्तै फेसबुक रिसाउँदैछन्। सहन नसकेर आफू मलाई कहिले बौला भन्छन्, मलाई कहिले के भन्छन्। तरै पनि ममा यसको चिन्ता छैन। मैले खुसी पाएको छु, मैले शान्ति पाएको छु, मैले जीवन पाएको छु, मैले त्यो परमेश्वरलाई भेटाएको छु। यो संसारको यावत गरेर मलाई चाहिँदैन। तपाईँको राजकाज ठुलो कुरा होइन। अग्रिप्पा राजा, बेनिके, तिमीले के पाएकी छौ? तिम्रो पतिको सिंहासन तिम्रो भाइको हातमा आयो, अनि पतिको सम्पत्ति भाइकै हातमा बेचिदिएकी छौ तिमीले नैतिक पतन भएर। या दाजुको हातमा बेचिदिएकी छौ नैतिक पतन भएर। यो भन्नु किन पर्यो र? अन्धकारबाट ज्योतिको तिनीहरूले आँखा खोल्नका निम्ति, ताकि तिनीहरूले पापहरूको क्षमा पाउन्। यस उद्देश्यले मलाई पठाउनु भएको राजा अग्रिप्पा, के आफ्नो पापदेखि तपाईँ क्षमा पाउन चाहनुहुन्छ? बेनिके, महाशय, म्याडम, के तपाईँ क्षमा पाउन चाहनुहुन्छ? परमेश्वरले जुन क्षमा दिनुभएको छ, जुन प्रबन्ध गर्नुभएको छ, मलाई लाग्छ अग्रिप्पा भन्दा नि बेनिके चाहिँ अझ याकुल व्याकुल हुँदै छिन् होला, किनभने यिनको पापले यिनलाई चाहिँ धेरै सताएको थियो। यसपछि पनि यिनका डरलाग्दा पापहरूमा अझै यिनी लागिरहन्, किनभने पश्चाताप गरेर फर्किनन् नि त। त्यसैले अन्त्यतिर धकेलिदिनु सबै कुराहरू। परमेश्वरले दिनुभएको मौका, जो कोहीलाई परमेश्वरले मौका दिनुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ? उनी परमेश्वरतिर फर्केको भए त यो सम्पूर्ण माया उनीहरूले परमेश्वरलाई दिन सक्थे। परमेश्वरको प्रेमको खातिर पावलले सब कुरा सहनको निम्ति तयार छन्। अब आज तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नु भएको छ? के परमेश्वरको प्रेममा तपाईँ बनिन सक्नु भएको छ? तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको आज्ञा पालन गर्नको निम्ति तपाईँ एकदम हर्षोल्लित हुनुहुन्छ। आज्ञा पालन गर्नको निम्ति तपाईँ एकदम तयारी हुनुहुन्छ। जब परमेश्वरको आज्ञा पालन गर्न तपाईँ तयारी हुनुहुन्छ भने आफूलाई प्रभुको हातमा दिन तपाईँ तयारी हुनुहुन्छ। यस अर्थमा मात्रै तपाईँले सक्नुहुन्छ जब तपाईँका ती डरलाग्दा पापहरू क्षमा भएका थिए भन्ने कुरा तपाईँ जान्नुहुन्छ। लुका 7 अध्यायको स्थितिमा प्रभुले के भन्नुहुन्छ? किनभने यसका पाप धेरै थिए जो क्षमा भएका छन्, त्यसै कारण उसले के गरेकी छ? धेरै प्रेम गरेकी छ। पाउ धुनु, केसले पाउ पुस्नु, आफूलाई इन्कार गर्नु, आफ्नो अस्तित्वलाई इन्कार गर्नु, आफ्नो गरिमालाई इन्कार गर्नु, आफ्नो शोभालाई इन्कार गर्नु, अनि केसले पाउ पुस्नु, यो चाहिँ प्रेमको प्रमाण हो। आज तपाईँ हामीले प्रभुको प्रेममा हामी तब मात्रै बनिन्छौँ कि प्रभुले मेरो निम्ति गर्नुभएको कुरा के रहेछ, मेरो निम्ति प्रबन्ध गर्नुभएको कुरा के रहेछ, मेरो निम्ति ठहराएको त्यो सम्पत्ति के रहेछ। एफिसी 1:11 पढाउँ त कृपया। अब म सकेँ। एफिसी 1:11। कसै मान्छेसित उहाँले सल्लाह गर्नुभएको होइन, आफ्नै इच्छाको सल्लाह मुताबिक, यो उत्तम कुरा अनि गर्नुहुन्छ। उहाँको सङ्कल्प अनुसार, त्यो अनादिको सङ्कल्प अनुसार पहिल्यै ठहराइएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ। अब हामीले त पाएछौँ नि त। यही पैतृक सम्पत्ति दिनको निम्ति, यो सुसमाचार सुनाउनको निम्ति पावललाई प्रभुले नियुक्त गर्नुभएको थियो। यो सन्तगणहरूको बिचमा राखेको यो सम्पत्ति प्रिय हो। संसारको सम्पत्ति चाहिँ कहिले तुलना हुन मिल्दैन। संसारमा गरिबी हुँदाखेरि नछटपटाउनुहोस्। तपाईँ जति विश्वासी हुनुहुन्छ, गरिबीले तपाईँलाई कहिले कहिले आकुल व्याकुल बनाइदिन्छ। तपाईँको पकेट रित्तो हुँदा, घरको मधुस रित्तो हुँदा, तपाईँको पर्स रित्तो हुँदा, घरमा खानेकुरा नहुँदाखेरि तपाईँ कहिले कहिले शोकमा डुब्नुहुन्छ। किन डुब्नुहुन्छ? एकै छाक खाएर बाँच्नुपर्छ भने या एक छाक पनि खान नपाउने स्थिति आयो भने पनि के हामी त्यो पैतृक सम्पत्तिका भागीदार भएका छैनौँ? यो संसारमै खानु लाउनु नै हाम्रो सम्पत्ति हो र? हाम्रो सम्पत्ति त हाम्रा प्रभु येशू मसीहसँग छ, जससँग हामीलाई परमेश्वरले साझा अधिकारी बनाउनु भएको छ। परमेश्वरका अधिकारी ख्रिस्टसँग साझा अधिकारी। यो पद पनि पढौँ।
म सक्ने क्रममा छु, एकदम अब सकिहालेँ, केही मिनटभित्रमा म सकिहाल्छु, 2 मिनटभित्रमा म सक्छु लगभग है। यहाँनिर रोमीको पत्री 8को 17 नै होला, पढ्नुहोस् त। अनि सन्तान हौ भने हकवाला पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू, ख्रिस्टसँग साझा हकवालाहरू। हेर्नुहोस् त, यो उहाँसित दुःख भोग्यौँ भने उहाँसित राज्य पनि गर्नेछौँ अगाडि। उहाँसँगै हामीले दुःख भोग्यौँ भने हजुर चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। अब गर्दा अलङ्कार बुझौँ, समय छैन हामीसँग। यो हामीले पाएको कुरा सानो होइन, सुसमाचारद्वारा हामीलाई प्रदान गरिएको, सुसमाचारद्वारा हामीलाई प्रकाश गरिएको कुरा सानो होइन। यति ठुलो उद्देश्यको निम्ति हामी कहाँ सुसमाचार प्रचारिएको हो। त्यस कारण यसलाई लाइटली एस्टिम नगरौँ, हल्का तपाईँले नलिउ प्रिय हो, बडो गम्भीर तपाईँले हामीसँग जे छ त्यसलाई बलियो गरी अन्तिमसम्म पक्रेर राखौँ। खबरदार कसैले हामीले पाएको कुरा हाम्रो हातबाट खोजेर लान नपाओस्। शैतान खोज्नको निम्ति तयार छ, विभिन्न किसिमका सिद्धान्तहरू खोज्नको निम्ति तयार छन्। यो संसारको अभाव र सतावट र दुःख र परीक्षाहरू हामीबाट खोज्नको निम्ति तयारी छन्। हतोत्साहित नहुनुहोस्, हामीले जे कुरा ख्रिस्टमा पाएका छौँ त्यो कुरालाई थामेर राखौँ। संसारको खाने लाउने कुरा र संसारको कारणसित तुलना नगर्नुहोस्। यसलाई यो त एकदम छुट्टै र गम्भीर विषय हो। परमेश्वरले हामीलाई सहायता गर्नुभएको यस वास्तविकतामा बनिनको निम्ति, यस महिमित उद्देश्यमा बनिनको निम्ति, अनि परमेश्वरको त्यस उद्देश्यमा बनिएर आशिषित बन्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।